मिति 2077 साल चैत्र महिनाको 7 गते, तदनुसार सन् 2021 मार्च 20 तारिक शनिबार। अहिले नेपाली समय अनुसार रातको 9 बजेर ठ्याक्कै 6 मिनेट गएको छ र हामीहरू 2.5 लाख सदस्यहरू जोडिनु भएको यस मगर संचार फोटो ग्यालरी ग्रुपको फेसबुक पेज मार्फत यसै मगर संचार फोटो ग्यालरीको आयोजना साथै साझा प्रणालीको संयोजनमा आयोजित 5 दिने अनलाइन उद्घोषण सार्वजनिक भाषण कला साथै व्यक्तित्व विकास प्रशिक्षण कार्यक्रमको यो तेस्रो दिनमा जोडिएका छौं। यो अति नै महत्त्वपूर्ण प्रशिक्षण कार्यक्रममा एउटा प्रशिक्षकको रूपमा आफूलाई उपस्थिति जनाउन पाउँदाखेरि ज्यादै नै हर्षित महसुस भएको छ र यहाँहरूको यो उल्लासमय र उत्साहजनक उपस्थिति र सहभागिताका लागि पनि मेरो व्यक्तिगत तर्फबाट र मगर संसार फोटो ग्यालरी साथै साझाको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यहाँहरू सम्पूर्णलाई आजको यो तेस्रो दिनको यो प्रशिक्षण कार्यक्रममा हार्दिक स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। अब म आजको कार्यक्रमलाई सुरुवात गर्दैछु। त्योभन्दा अगाडि आज विश्व अन्तर्राष्ट्रिय खुसी दिवस हो। त्यसमा तपाईलाई थाहा छ नेपालीहरू एकदमै खुसी हुने देशहरू मध्येमा गनिन्छ। साथीहरू, हामी यस्तो खुसी मानिसहरू बस्ने देशको मानिसहरू पक्कै पनि खुसीसँग एउटा उमङ्गसँग हर्षोल्लासका साथ हामीले हरेक दुःखमा पनि सुखको महसुस गर्न सक्छौं, हरेक दुःखमा पनि हाँस्न सक्छौं भने बोल्नु त सामान्य कुरा हो। र यहाँहरू सबैलाई सम्पूर्ण प्रति म यो विश्व अन्तर्राष्ट्रिय खुसी दिवसको अवसरमा हार्दिक शुभकामना र अझै खुसी अझै सुखी रहनुस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अहिले यो पछिल्लो यो मार्च 20 तारिक आज यो अन्तर्राष्ट्रिय खुसी दिवसको कुरा गर्ने हो भने नेपाल दक्षिण एसियामा नै सबैभन्दा खुसी रहने जनताहरू मानिसहरू बस्ने मुलुक अन्तर्गत परेको छ। यो अर्को खुसीको कुरा हो। साथीहरू, हामी यति धेरै किन खुसी छौं? हामीले भन्छौं हामीलाई दुःख छ, हामीलाई अभाव छ भनेर गुनासो गर्दै गर्दा पनि हामी त ज्यादै नै खुसीको ठाउँमा रहेछौं। जो सम्पन्न देश भनेर भनिराख्छौं ती देशहरू पनि दुखी हुँदा रहेछन्, गुनासा गर्दा रहेछन्, खुसी हुँदो रहेनछन् भने हामी नेपालीहरू छ धेरै कुराहरू छ। प्राकृतिक हिसाबदेखि लिएर सबै हिसाबले पनि खुसी छौं र हामी पनि खुसी छौं र यस्तै खुसी हामी पनि खुसी हुनुपर्छ र विश्वलाई खुसी बाँड्नुपर्छ। र खुसी बाँड्नका लागि पनि हाम्रो बोली व्यवहार क्रियाकलाप गतिविधिहरू त्यस्तै हुनुपर्छ र त्यसका लागि पनि हामी जुटिराखेका छौं। अहिले संसारभरिबाट हामीलाई हेरिराख्नु भएको छ, जतिजना जो जोडिनु भएको छ यो मगर संसार फोटो ग्यालरीको यो फेसबुक पेज मार्फत र विभिन्न माध्यमहरूबाट पनि हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। सबैप्रति हार्दिक स्वागत अनि अभिवादन गर्दछु। र आज विशेष त हामी बोल्नुपर्छ, बोलीको महत्त्व र कार्यक्रमको कुनै पनि औपचारिक कार्यक्रम कसरी सञ्चालन गर्ने, कार्यक्रमको उद्घोषण कसरी गर्ने, भाषण कसरी दिने र त्यसका लागि हामीले विकास गर्नुपर्ने व्यक्तित्व विकासका पाटोहरूले कस्तो भूमिका खेल्छ लगायतका एउटा समग्र प्याकेजमा हामी प्रशिक्षण लिइराखेका छौं। र यहाँहरू सबैजना म एउटा सहजकर्ताको रूपमा रहेको मात्र हुँ। यहाँहरूसँग अथाह त्यो खालको अनुभव, अथाह ज्ञान छ, योसँग थुप्रै त्यो कलाहरू तपाईसँग नै छ, तर हामी त्यो कलालाई प्रस्फुटन गरिराखेका छैनौं, त्यो कलालाई देखाइराखेका छैनौं। बस यति मात्र फरक हुन सक्छ। र आज हामी तेस्रो दिनमा आउँदै गर्दाखेरि हामीले विशेष त अघिल्लो दिनमा बोल्नुपर्छ, बोलीको लागि के गर्नुपर्छ, किन बोल्न आवश्यक छ, हामीले भाषण किन दिनुपर्छ भन्ने विषयमा कुराकानी गर्यौं। र हिजोको कार्यक्रममा भने हामीले विशेष त एउटा उद्घोषक बन्नका लागि आवश्यक पर्ने उसमा रहेका क्षमताहरू, योग्यताहरू, उसको दायित्वहरू विषयमा रहेर कुराकानी गर्यो साथीहरू। र आज अब एउटा कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि, एउटा स्टेजमा जाँदै गर्दाखेरि कसरी जाने त,
कसरी बोल्ने, के कुराहरूमा ख्याल गर्ने, यावत कुराहरूमा आज छलफल गर्नेछौँ। पक्कै पनि यहाँहरूले धेरै कार्यक्रमहरूको सञ्चालन गरिसक्नु भएको छ र अहिले थुप्रै जोडिसक्नु भएको छ भने यहाँहरू सबैले कमेन्ट बक्समा नमस्ते जोडले भन्दै हुनुहुन्छ र विभिन्न पेजहरू मार्फत पनि विभिन्न आफ्नो साथीहरूलाई इन्भाइट गर्नुहोस् सबैलाई, किनभने हामी ज्यादै नै महत्त्वपूर्ण समयमा छौँ र अबको यो करिब 8 बजेबाट सुरु भएको आजको यो तेस्रो दिनको यो प्रशिक्षण कार्यक्रम करिब 9:15 को हाराहारीमा सम्म हामी सञ्चालन गर्नेछौँ र यो महत्त्वपूर्ण समय यहाँहरूले महत्त्वपूर्ण समय छुट्याएर आउनु भएको छ र महत्त्वपूर्ण समयमा हामीले महत्त्वपूर्ण कुरा सिकेर जानेछौँ। पक्कै पनि मैले सुरुको दिनमा पनि भनेको थिएँ, यो महासागर हो यो प्रशिक्षण भन्ने। कुनै पनि सामान्य लाग्ने प्रशिक्षणहरू पनि सिकाइहरू पनि महत्त्वपूर्ण साबित हुन्छ। त्यो तपाईँले कसरी लिनुहुन्छ, कसरी त्यसलाई प्रयोगमा ल्याउनुहुन्छ त्यसमा भर पर्छ र यो खुसीको मुलुकमा बस्ने हामी नेपालीहरू पक्कै पनि खुसीका लागि र त्यो खुसी बाँड्नका लागि हामी सबैजना नै तम तयारी अवस्थामा छौँ र कापी कलम पनि साथमै राख्नुहोस्, किनभने कति कुराहरू हेर्दा सुन्दाखेरि मात्र सुनिँदैन, किनभने म दोहोरो अन्तर्क्रिया गर्न पाइराखेको छैन यहाँहरूसँग। हामी अनलाइनको माध्यमबाट यसरी जोडिराख्दाखेरि यहाँहरूसँग प्रत्यक्ष रूपमा भेटे जस्तो हुँदैन। यद्यपि महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा भने अवश्य पनि हामीले सूचनाहरू जानकारीहरू आदान प्रदान गर्न अवश्य पनि सक्नेछौँ साथीहरू। र आज हामी स्टेजमा गइसकेपछि के गर्ने के गर्न नहुने यो विषयमा हामी कुराकानी गर्छौँ र सबैभन्दा पहिले त आज कसरी सुरुवात गर्ने, कार्यक्रमको उद्घाटन कार्यक्रममा एउटा उद्घोषक स्टेजमा या त कुनै पनि पोडियममा गइसकेपछि उभिसकेपछि उसले के गर्ने। हिजो हामीले अगाडि पनि धेरै पाटोहरूको कुराकानी गरिसकेका छौँ। एउटा उद्घोषकले उद्घोषण गर्नका लागि गर्नुपर्ने पूर्व तयारीहरूका बारेमा, उसले जानकारी राख्नुपर्ने उसका दायित्वहरूको बारेमा अवश्य पनि हामीले सुनिसकेका छौँ। अब भने एउटा कार्यक्रम तयारी गर्नुभन्दा अगाडि जसरी हामीले आफू बोल्ने विषयमा अध्ययन गर्नेदेखि लिएर त्यो कार्यक्रमको बारेमा जानकारी राख्नेदेखि लिएर त्यसको समय परिस्थितिको कुरा, त्यसको उपस्थिति, त्यहाँको अतिथि, त्यस्तै गरी सहभागीहरू कस्तो हुनुहुन्छ भनेर जान्नुपर्छ भनेर त हामीले हिजो नै भनिसकेका छौँ। र आज भने हामी अब कसरी जाने त, स्टेजमा कसरी जाने त, यो बारेमा प्रस्तुतिकरणको कुरामा जान्छौँ। विशेष गरेर तपाईँ जतिसुकै बोल्न सक्नुहोस्, जतिसुकै तपाईँसँग क्षमता होस् वा कला होस्, तपाईँको प्रस्तुति देखिने भनेको नै त्यो स्टेजमा नै हो, पोडियम अगाडि नै हो। माइक्रोफोन जति बेला समाउनुहुन्छ र त्यसपछि जसरी बोल्नुहुन्छ, जसरी कार्यक्रमलाई सञ्चालन गर्नुहुन्छ, त्यो नै तपाईँको मूल्याङ्कन गर्ने आधार हो। र तपाईँले कार्यक्रम एउटा उद्घोषक, सच्चा उद्घोषक र तपाईँको क्षमता देखिने पाटो पनि त्यही नै हो। त्यसले गर्दा यो प्रस्तुतिकरण भन्ने पाटो छ नि, जहाँनिर तपाईँले उद्घोषण गर्नुहुन्छ, कार्यक्रम यथार्थ रूपमा सञ्चालन गर्नुहुन्छ, त्यो पाटो नै सबैभन्दा मुख्य कुरा भएको हुनाले आज हामी यो विषयमा कुराकानी गर्छौँ। साथीहरू तम तयारी अवस्थामा रहनुहोला। मैले हिजो पनि भनेको थिएँ, एउटा कल्पना शक्ति, एउटा भिजुअलाइजेसन गर्ने, तपाईँले एउटा दृश्यमा उतार्नुहुन्छ, त्यसको असर एउटा कार्यक्रम सञ्चालक एउटा पोडियममा गएर तपाईँले निर्धक्क साथ एकदमै प्रभावकारी ढङ्गबाट तपाईँ अगाडि गएर कार्यक्रम सञ्चालन गर्नेवाला हुनुहुन्छ। आफूलाई एउटा कार्यक्रम सञ्चालकको रूपमा राख्नुहोस् र यो भित्र हुने विभिन्न यो आत्मविश्वास कसरी विकास गर्ने, हामी धारा प्रवाह कसरी बोल्ने, यो पाटोहरूका विषयमा पनि केही कुरा अगाडि पनि आइसकेको छ भने आज पनि हामीले यसमा पनि छलफल गर्नेछौँ। त्यसले गर्दाखेरि तपाईँले सबैभन्दा पहिले आफ्नो प्रस्तुतिकरण दिँदै गर्दा, अर्थात् कार्यक्रमको सञ्चालन गर्दै गर्दाखेरि तपाईँले त्यसको कार्यक्रमको सुरुवात कसरी गर्नुभयो, त्यसको विषयवस्तुहरूमा त्यसलाई कसरी जोड्नुभयो, कार्यक्रमको सिलसिलेवारलाई कसरी जोड्नुहुन्छ त, र समापन कसरी गर्नुहुन्छ, यो विषयमा हामी कुराकानी गर्छौँ। सबैभन्दा पहिले त
पोडियममा जाँदै गर्दाखेरि, स्टेजमा जाँदै गर्दाखेरि कसरी जाने त? दृढ संकल्पका साथ, दृढ आत्मविश्वासका साथ तपाईँ अगाडि मञ्चमा जानु पर्यो। त्यस्तो सरासर जान्ने भए त म गइहाल्थेँ नि, किन यहाँ प्रशिक्षणमा जोडिनु पर्छ? यस्तो महत्त्वपूर्ण समय, कति निद्रा लाग्ने टाइम भइसक्यो, हामी देश विदेशमा कति ड्युटीमै छौँ, खाना पनि खाएको छैन, उता केटाकेटी रोए भन्नु होला। दृढ संकल्पका साथ जान सक्ने भए त भनेर त्यो प्रश्न तपाईँको मनमा उब्जिएको होला। हो, उब्जिनु स्वाभाविकै हो, किनभने तपाईँ स्टेजमा जान पाउनु भएको छैन, या त स्टेजमा गइसक्नु भएको छैन, या जानु भएको छ भने पनि त्यो मैले अगाडि पनि प्रसङ्ग अघिल्ला क्लासहरूमा पनि भनेको थिएँ, जिउ काम्ने, दिशा लागे जस्तो हुने, पिसाब आए जस्तो हुने, डर लाग्ने, वाक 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 लाग्ने, सबै हुन्छ। दिमाग शून्य हुने, सबै पाटो हुन्छ। यो किन हुन्छ भने तपाईले अब सम्पूर्ण ध्यान तपाईको प्रस्तुतिमा फोकस गर्ने बेलामा तपाईको दिमाग पनि एक्टिभ हुनु पर्यो। तपाईको अन्य संरचनाहरू, यदि तपाईका विकार पदार्थहरू, दिशा पिसाबदेखि लिएर भनौँ न, तपाईले घाँटी गर्नुहुन्छ, घाँटी खुलाउनेदेखि लिएर सबै पाटोमा तपाईको दिमागले एक्टिभली काम गर्न थाल्छ। त्यति बेला तपाईँ डराउने होइन, आत्तिने होइन। यस, शरीर, दिमाग, तैले अब मलाई कार्यक्रम सञ्चालन गर्नका लागि तयारी गरिस्, तैले काम गर्दैछस् भनेर खुसी हुने हो साथीहरु, र अगाडि जाने। र त्यसको लागि त्यो संकल्प, त्यो आत्मविश्वास जगाउन त हामीले हिजोको क्लासमा पनि भनेका छौं, अगाडिको त्यो कार्यक्रमको बारेमा तयारीहरू गर्ने पाटोमा सबैभन्दा पहिले अगाडि त जाने, ल म जान्छु भन्ने नै भयो। तपाई स्टेजमा पुग्नु भयो, जति बेला स्टेजमा जाँदा बित्तिकै, जोडिदा बित्तिकै, वहाँ पुग्दा बित्तिकै, नमस्कार, म श्याम राणा मगर, आजको कार्यक्रम अब सुरुवात गर्दैछु। हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण श्रोता दर्शक आइसक्नु भएको छ, अब हामी कार्यक्रम सुरु गर्छौं भनेर तपाई झ्याप्प बोल्ने होइन। सबैभन्दा पहिले तपाईले के गर्ने भने त्यहाँ गइसकेपछि स्टेजमा जति बेला पोडियममा उभिन जानुहुन्छ, स्टेजमा सबैतिर हेर्नुस्, दृष्टि लगाउनुस्, श्रोता दर्शकलाई आँखा जुदाउनुस्। फेरि यो आँखा जुदाउने भन्ने कुरा पनि बडो रमाइलो छ। साच्चै 2 सेकेन्डको आँखा जुदाइले कति गहिरो माया प्रेम बस्छ नि, थाहा छ नि है। तपाईहरु सबैले भोगिसक्नु भएको होला। कतिजना भर्खर टिनेजरमा हुनुहुन्छ भने यहाँहरुलाई त्यो अनुभव अहिले पनि होला, र कतिसँग त्यो स्कुल लाइफमा, कलेज लाइफमा, या त अन्य त्यो बेलामा पनि यहाँहरुले त्यो महसुस गरिसक्नु भएको छ। हो, तपाईको 2 सेकेन्डको दर्शकसँगको आँखा जुदाई, आई कन्ट्याक्ट, त्यसले तपाईलाई साच्चीकै माया प्रेम बसाइदिन्छ कि तपाईलाई आफ्नो बनाइदिन्छ। यदि तपाईले दर्शकसँग आँखा जुदाएर सुरुमा तपाईले कुरा गर्नु भएन भने, आँखा नजुदाइकन बोल्न सुरु गर्नु भयो भने, माया त बस्छ तर गहिरो माया बस्दैन। हामी चाहन्छौं गहिरो माया बस्नु पर्यो, र हामी त्यो प्रगाढ सम्बन्ध, अर्थात् श्रोता, दर्शक र कार्यक्रम उद्घोषकको, कार्यक्रम सञ्चालक बीचमा त्यो माया बस्नका लागि पनि, त्यो प्रभावकारी कार्यक्रम सफल बनाउनका लागि पनि, पिरतीलाई सफल बनाउने भने जस्तै त्यो कार्यक्रमलाई सफल बनाउन, त्यसको उद्देश्य प्राप्तिका लागि हामीले कार्यक्रम सञ्चालनको लागि सबैभन्दा पहिले भनेको आई कन्ट्याक्ट। कसरी गर्ने त? फेरि आई कन्ट्याक्ट भन्नुभएको थियो। अब दर्शककोमा गयो, अनि त्यसपछि झ्याप्प अगाडि जो छ ट्याक्क, केटाहरूले झ्याप्प राम्रो नानीहरूलाई, केटीहरूलाई हैन, त्यसरी हेर्नु भएन। त्यो पनि फेरि गलत हुन जान्छ। तपाईले बस 2 सेकेन्ड हेर्नुस्, एउटालाई करिब 2 सेकेन्ड जति तपाईले हेर्नुस्, त्यसपछि अर्को ठाउँमा जानुस्। तर यो आँखा जुदाइको क्रममा, अन्य अन्तर्क्रियाको पाटोमा, या कसैले तपाईप्रति प्रश्न गरिराखेको छ भने चाहिँ आँखा उहाँलाई नै हेर्नुपर्ने हुन्छ। त्यो पाटो फरक रह्यो, तर हामी ओभरअल कुरामा गरिराखेका छौं कि एउटा ठूलो मानस दर्शक छ अगाडि, तपाई पोडियममा जानु भएको छ भने, थोरै संख्यामा छ भने सबैको आँखामा नजर जुदाउन सक्नुहुन्छ भने, ठूलो संख्यामा
दर्शकको उपस्थिति छ भने तपाईले ट्याक्क बीचमा पछाडि अगाडि दुई तीन ठाउँमा तपाईले नजर जुदाउनुहोस् अर्थात् आई कन्ट्याक्ट गर्नुहोस्। त्यसले तपाईलाई के गर्छ त पिरती बसाल्दिन्छ भने जस्तो माया बसाल्दिन्छ है त। हामीले कुराकानी गर्यौं सुरुमा के गर्ने दर्शकलाई हेर्ने आई कन्ट्याक्ट गर्ने। त्यस्तो आँखा जुदाउन सक्ने भए त हामी किन प्रशिक्षणमा आउनु पर्थ्यो र। मैले भने नि त्यसको लागि तपाईले त्यही आफ्नो बेलाको नजर जुदाएको लुकी लुकी आँखा हेरेको त्यो यादलाई सम्झिनुस्, त्यही नै हो, सहज छ। त्यस्तै गरी तपाईले आँखा जुदाइसकेपछि श्रोताको ध्यान दर्शकको ध्यान आफूतिर आकर्षित गर्ने उपायहरू तपाईले अवलम्बन गर्नुपर्ने हुन्छ। जस्तो तपाईले सुरुमा जाँदा बित्तिकै अब कस्तो खालको प्रोग्राम हो त्यसमा पनि भर पर्छ। फेरि गीत गाउने भन्नुभएको थियो, एउटा शोक सभामा जानु भएको छ, एउटा अलिकति एकाडेमिक प्रोग्रामहरुमा गइराख्नु भएको छ, तपाईले चाहिँ एउटा गीत गाएर सुरुवात गर्न थाल्नुभयो जो चाहिँ असान्दर्भिक पनि बन्न सक्छ, कुनै मुक्तक हुन सक्छ, कुनै कविता हुन सक्छ, कुनै चुटकिला हुन सक्छ, कुनै प्रसिद्ध भनाइहरू हुन सक्छ, कुनै कथाहरू हुन सक्छ, जसले तपाईले त्यो दर्शकलाई श्रोतालाई को ध्यान आकर्षित गर्नलाई आफूतिर ध्यान तान्नलाई जसले सपोर्ट गर्नेछ। जस्तो मैले अगाडि सुरुमा भने नि भोलि मर्दैछु भनेर भन्ने सम्झेर बाँच्नुस्, कहिले मर्दिन भन्ने सम्झेर सिक्नुस्। मैले सुरुको दिनमा भनेको थिएँ संघर्षमा चोट लाग्छन् दुखेर नरुनु, उठ्नु पर्छ तिमीले यहाँ झुकेर नरुनु, चुनौती छन् पाइलै पछि गर्नु सामना, पराजित स्वीकार्दै तिमी चुकेर नरुनु। यो के हो भने त्यसले तपाईको त्यो दर्शकलाई त्यो श्रोतालाई ध्यान आकृष्ट गर्यो, तपाईप्रति ध्यान खिच्यो। त्यस्तै तपाईको मिठो बोली छ, मिठो गला छ, गीत गाउन सक्नुहुन्छ भने गीत गाउनुस्। वातावरण अनुसार कस्तो छ, पानी पर्न थालिसक्यो, पानी परिराखेको पनि हुन सक्छ बाहिर, झमझम दर्कियो पानी रोजायो छात, मतलब तपाईले के दिने हो, कस्तो खालको माहौल छ, त्यहाँको वातावरण के छ, त्यो खालको तपाईले कविता सुनाउनुस्, कथा सुनाउनुस्, कुनै पनि भनाइहरू सुनाउनुस्, जसबाट तपाईले त्यो श्रोताको दर्शकको ध्यान तान्न सक्नुहुन्छ। मैले यहाँनिर श्रोताहरू दर्शकहरू भनेर हरू थपिराखेको छु। यो कहिलेकाहीँ हामीले योभन्दा अगाडि कति ठाउँमा मैले जानी पनि प्रयोग गरेको थियो, जुन चाहिँ गल्तीबाट सिक्नलाई सजिलो हुन्छ भने जस्तो श्रोता आफैमा बहुवचन हो, दर्शकहरू भन्नु पर्दैन, श्रोता दर्शक भनिसकेपछि हेर्ने मानिसहरू सुन्ने मानिसहरू नै हुन्छ, श्रोता दर्शक। त्यस्तै गरी तपाईँ आँखा जुदाउने मैले अगाडि नै कुरा गरे, फेरि लोकोक्तिको कुराहरू गरे, त्योभन्दा अगाडि त अझै तपाईले टक्क स्माइल गर्नुहोस्, हाँस्नुहोस्, मुसुक्क मुस्कुराउनुहोस्। तपाईको मुस्कान यति पावरफुल हुन्छ नि, एउटा बच्चाको मुस्कान हेर्नु त, गर्दै गर्दाखेरि त्यो बच्चा खिचिक्क हाँस्दै गर्दाखेरि संसारका सारा खुसीहरू, सारा त्यो रमाइलो पाटोहरू हुन्छ नि, त्यो जस्तो आनन्द केही पनि लाग्दैन एउटा बच्चाको। तपाईले आफ्नो बच्चालाई पनि खेलाउनु भएको छ, अरूको जोसुकैको पनि बच्चा होस्, जो चाहिँ एउटा नयाँ मान्छे केही गर्नुभयो भने त्यो बच्चा जसरी मुस्कुराउँछ कस्तो आनन्द आउँछ। त्यस्तै तपाईँ स्टेज अगाडि गइसकेपछि टक्क मुस्कुराउने, टक्क हेर्ने सबैतिर, एकचोटि सर नजर जुदाउने, घुमाउने, अनि त्यसपछि मुसुक्क मुस्कुराउने, त्यसपछि अगाडिको माया प्रेम त झन् कसिलो बस्ने नै भयो। अर्को पाटो तपाईले यो महत्त्वपूर्ण पाटो हो, यदि तपाईँ एकदमै रिसाएको अनुहारमा गरेर जानुभयो भने त्यो प्रभावकारी हुँदैन। र अब तपाईको भाषण गर्ने क्रममा शाब्दिक प्रस्तुतिकरणको शब्दहरू कस्तो छनौट गर्ने भन्ने कुरा त रह्यो, तर तपाईको शारीरिक स्थिति कस्तो छ र तपाईँ कसरी उभिनु भएको छ। जानुभयो, जाँदा बित्तिकै मानिलिउँ पोडियम छ, पोडियममा जाँदा बित्तिकै यसो बसेर है पुरै उसले हातले यसो टेकेर यसो गर्न थाल्नुभयो भने त के हुन्छ,
तपाईँ टक्क गएर आत्मविश्वासका साथ उभिने, यो हातलाई कन्फिडेन्ट, यो आत्मविश्वास पोजमा राख्ने, टक्क यो नाइटो, यो के भन्छ नाभिनेरको टक्क अगाडि राख्ने, यो अनि त्यसपछि तपाईँलाई ढुक्कसँग बोल्न हुन्छ। तर पोडियम छ भने तपाईँले पोडियम माथि राख्न सक्नुहुन्छ, पोडियमको बिचमा गएर बस्न सक्नुहुन्छ। र खुल्ला हो भने, जस्तो कुनै माइक्रोफोन समाउनु पर्छ भने तपाईँले यो माइक्रोफोन कसरी समाउने, यो यान्त्रिक पाटोहरूको बारेमा पनि हामी कुराकानी गरौँला। र अहिले यो प्रसङ्ग जुटिहाल्यो। माइक्रोफोन तपाईँले समाइराख्नुहुन्छ भने, जसरी यहाँनिर अन अफको बटन हुन्छ, त्यहाँ चाहिँ तपाईँले त्यो अन अफ बटनमा तपाईँको हात औँला हुनु पर्यो र माइक्रोफोन करिब 7 सेन्टिमिटरको यो दूरीमा तपाईँले राख्नु पर्यो। कसैले यसरी अगाडि बोल्छ, कसैले एकदमै यसो गरेर बोल्नुहुन्छ, त्यो फु फु जान्छ। अनि अर्को कुरा, जाँदा बित्तिकै म यो बोल्नेमा अझै आउँदैछु, किनभने हामी भर्खरै माया प्रेम बस्ने कुरा गर्दैछौँ, आँखा जुदाईको कुरा गर्दैछौँ, मुस्कानको कुरा गर्दैछौँ। यो माइक्रोफोनमा आई लभ यु त भन्नै छ, माइकबाट बोल्ने कुरा त भन्नै छ है। अनि जसरी तपाईँहरूले त्यो माइक्रोफोनमा अन अफ गर्नु भने, जस्तो जाँदा बित्तिकै के गर्नुहुन्छ भने कोही कोहीले फु गरेर भर भर पार्नुहुन्छ। कतिले तपाईँहरूले पनि गर्नुभयो होला, र मैले पनि गरेँ त्यो कुरा। जाँदा बित्तिकै माइक देख्दा बित्तिकै कि त ठक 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 ठोक्ने, कि त फु फु गर्ने, त्यो हामीले सुन्छौँ। र थुप्रै सङ्घ संस्थामा लागेका हाम्रा अग्रज नेतृत्वहरूले पनि त्यो गरेको हामी देख्न सक्छौँ। तर त्यो गर्नु हुँदैन। यदि त्यसो गर्नुहुन्छ भने छोडिदिनुहोस्, आजैदेखि छोड्नुहोस्। जाँदा बित्तिकै त्यो डर लाग्यो भने, कता कता भयो भने त्यो हुँदो रहेछ कि। अनि फुफु गर्ने, यदि तपाईँले माइक्रोफोनलाई टेस्ट गर्ने हो भने कम्तीमा पनि तपाईँको यो 7 सेन्टिमिटर जतिको चिउडोबाट तल समाउने। त्यसपछि तपाईँले हेलो हेलो माइक टेस्टिङ 1 2 3 तपाईँले पछाडिबाट सुन्नु भएको छ, तपाईँले सोध्न सक्नुहुन्छ। यसरी माइक्रोफोनको टेस्ट गर्ने हो। तपाईँले सुरुमै गएर फु फु गर्ने ढङ गर्यो भने त्यो राम्रो मानिँदैन। असल उद्घोषकमा हुने त्यो गुण रहेन। तपाईँ जानकार हुनुहुँदो रहेछ भन्ने भयो। किनभने एक त त्यो माइक्रोफोनमा फु फु गरिसकेपछि नजिकबाट फु फु गर्दाखेरि त्यो फुको द्वार आउँछ र त्यसले भित्र त्यो तपाईँको थुकहरू तपाईँको गरे त्यो माइक्रोफोनलाई पनि बिगार्न सक्ने पनि चान्स भयो। र अर्को कुरा, राम्रो पनि सुनिँदैन। त्यसैले तपाईँले त्यो माइक्रोफोनलाई तपाईँले युज गर्दाखेरि फुफु नगर्नु होला र ढ्याक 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 हान्ने काम आजैदेखि छोड्नु होला। हामी माइक्रोफोनसम्म पनि पुगिसक्यौँ। अब हामीले अगाडि पनि कुरा गरिसकेका थियौँ, आँखाको भाषाले धेरै कुराहरू बुझाउन सकिने हुनाले पनि हामी वक्ताले या त हामी उद्घोषकले आँखा जुदाउनु पर्छ। र त्यो तपाईँले हेरेको उले प्रतिक्रियाले तपाईँले कसरी हेर्नु भएको छ, रिसाएर हेर्नु भएको छ, खुसीसँग मुस्कुराएर हेर्नु भएको छ, कसरी हेर्नु भएको छ, त्यो पाटोले तपाईँको दर्शकसँगको सम्बन्धलाई नजिकै ल्याइदिन्छ, एकदमै सुमधुर बनाइदिन्छ र प्रभावकारिता ल्याइदिन्छ। अर्को कुरा भनेको घोसेमुन्टो लगाएर हैन, अब एकदमै गयो अनि माइकमा मात्रै बोल्यो, तपाईँको त्यो के हो कामहरू, त्यतातिर विषयवस्तुमा एकदमै पोख्त हुनुहुन्छ, अगाडि बोल्नुभयो, पछाडि दर्शकलाई केही पनि हेर्नु भएको छैन भने तपाईँ उद्घोषक बन्न सक्नुहुन्न। टक्क अगाडि जाने, बोल्ने र बोली पनि कसरी बोल्ने भने हामी श्वास फेर्दाखेरि यो पेट र छातीको बिचमा एउटा डायफ्राम हुन्छ, त्यो तल माथि जान्छ भने हामी मुखले मात्र बोल्यो भने त्यति राम्रो सुनिँदैन र पेटबाट बोल्नु पर्यो, अर्थात् भित्रबाट पेटबाट आवाजलाई निकाल्नु पर्यो। तपाईँले त्योसँग तपाईँले अब आफ्नो परिचय हो, आफ्नो कार्यक्रम कसरी जाने हो, त्यो पाटोमा जान सक्नुहुन्छ। मैले यो अलिकति प्राविधिक पाटोहरूमै जोडिराखेको छु। अब तपाईँ खुल्ला ठाउँमा छ भने तपाईँको खुट्टा कता राख्ने, खुट्टा कसरी उभिने हैन, त्यो पाटो पनि एकदमै अप्ठ्यारो हुन्छ। त्यो स्टेज अनुसार म अहिले खुल्ला स्टेजको परिकल्पना गरेर कुराकानी गर्दैछु। खुट्टा यदि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने दुवै खुट्टालाई केही इन्चको दूरीमा राख्नुहोस्। यदि केटा छोरा मान्छे हो, छोरा मान्छेले तपाईँले कार्यक्रम चलाउँदै हुनुहुन्छ भने तपाईँले अलिकति भी सेपमा, खुट्टा भी सेपमा उभिनुहोस्। र केटी मान्छे हो अर्थात् छोरी मान्छे हो भने तपाईँहरू एल आकारमा उभिनुहोस्, जसले चाहिँ तपाईँलाई
सहज रूपमा र राम्रो पनि देखिन्छ। छोरी मान्छेलाई सिधै भी आकारमा भन्दा पनि थोरै एल आकारमा देखिँदाखेरि एकदमै राम्रो देखिन्छ। त्यस्तै गरी तपाईँले अब जाने हो, अगाडि त जाने हो, तर बोल्ने हो, यो हात हुन्छ नि, त्यो हात कहाँ राख्ने, के गर्ने, यस्तो हुन्छ कि तपाईँहरूले त्यो अनुभव बटुलिसक्नु भएको छ, मलाई थाहा छ। यो हात यो काटेर फाल्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ। न खल्तीमा हात हाल्ने, न कता हाल्ने, के गर्ने त्यो हुन्छ, असहज हुन्छ सुरुमा जाँदाखेरि। तर तपाईँले, मैले अगाडि पनि भने, यो हात तपाईँको कन्फिडेन्ट पोज हो। यो टक्क राख्नुहोस्, या त माइकमा यत्तिकै बोल्नु छ भने माइक्रोफोन अलरेडी फिट छ भने तपाईँ त्यहाँ गएर अगाडि बोल्नुहोस्। पोडियम माथि पनि यसरी बस्न सक्नुहुन्छ। यदि खुल्ला छ भने तपाईँले यसो गर्नुहोस्। यदि माइक्रोफोन समात्न पर्यो भने तपाईँले यो हात चलाउने तर तपाईँले त्यो हातहरूलाई, हातको मुभमेन्टहरूमा खेल्न सक्नुपर्छ। जति बेला तपाईँले एकदमै बलियोसँग केही कुराहरू, जोरदार कुराहरू राख्दै हुनुहुन्छ भने तपाईँले त्यही खालको हातको इशाराहरू गर्न सक्नुहुन्छ। यदि तपाईँले यो हातलाई नचलाइकन यदि तपाईँले मुठी बाँधेर खल्तीमा हात हालेर बोल्नुभयो भने एक त यसको वैज्ञानिक कारण पनि छ साथीहरू। हातलाई किन पनि चलाउनु पर्छ भने जति बेला हाम्रो यो दायाँ भाग र बायाँ भाग, बायाँ शरीरको भाग र दायाँ शरीरको भाग जति बेला हामीले एक्टिभली चलाउँदैनौँ त्यति बेलासम्म हाम्रो दिमाग पनि त्यति एक्टिभ हुँदैन। जति हामीले यो मुभमेन्ट गर्छौँ, चलाउँछौँ, त्यति दायाँ ब्रेन, लेफ्ट ब्रेन र यो राइट ब्रेनले काम गर्छ। र यो दिमागले भनेको एउटाले सम्झिन्छ र एउटाले कल्पना गर्छ। र हामी बोल्दै गर्दा पनि एउटा त हामी भित्र भएको कुराहरू सम्झिएर बोल्ने हो, र अर्को भनेको हामीले कल्पना गरेर नयाँ कुराहरू सिर्जना गरेर हामी बोल्ने हो। भनेपछि तपाईँले जति बेला यो हातलाई आएन, तपाईँ बोल्दा बोल्दै रोकियो भने माइक्रोफोन एउटाले समाउनु भएको छ भने अर्को हात चलाउनुहोस्। जति बेला यो एक्टिभ हुँदै गर्दा तपाईँको दिमागले क्लिक गर्छ, उतातिर नयाँ शब्दलाई सृजना गर्छ, अर्थात् सोच्छ। या त अर्को हातले सोच्दै गर्दाखेरि तपाईँको अर्को ब्रेनले सिर्जना गर्छ या त सम्झिन्छ। भनेपछि हामीले हात बाँधेर बस्यो भने त बोल्न नसकिँदो रहेछ, डर लाग्दो रहेछ, अकमकिँदो रहेछ बोली। त्यसले गर्दा पनि हामीले हातको यो मुभमेन्टलाई प्रयोग गर्न सक्नुपर्छ। यो कसरी कसरी चलाउने, के गर्ने भन्ने बाटो पनि फेरि अर्को विषय छन्, योमा पनि डिटेलमा जाउँला। र बोली जस्तो मैले अड्किने कुरा गरेँ नि, जति बेला अनि त्यसपछि अब यसपछि त्यो त्यति बेला हामीले धेरै अड्किने कारणहरू पनि हाम्रो दिमागले त्यो सोच्ने समय पाएन र हामीले त्यो कल्पना गर्ने समय पाएन। त्यसको लागि तपाईँले एक्टिभ बनाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि तपाईँ एक्टिभली जानुभन्दा अगाडि गर्ने लामो लामो सास फेर्ने, जति बेला तपाईँलाई त्यो लामो श्वास फेरिसकेपछि अक्सिजन तपाईँको दिमागमा, मस्तिष्कमा पुग्छ पर्याप्त मात्रामा, लामो लामो सास फेर्ने र त्यसपछि तपाईँ बोल्ने शब्दहरू तपाईँलाई आउँछ। र कहिलेकाहीँ तपाईँलाई आएन भने त्यो अनि यस्तो यस्तो यो रोकिने पाटोहरू हुन्छ नि, यसलाई पनि हटाउने केही उपायहरू छन्। जसरी म अहिले बोल्दै गर्दा पनि कति ठाउँहरूमा अड्किराखेको छु, रोकिराखेको छु। रोक्दै गर्दाखेरि मैले ठ्याक्क अर्को शब्द सोच्ने मौका पाउँछु। जसरी मैले अहिले रोकिराखेको छु नि, त्यति बेला मैले अनि यसरी भनेको छैन नि, म रोकेको भनेको के हो भने मैले अर्को नयाँ शब्दलाई सोच्ने मौका दिँदैछु। र तर यो पज दिने भन्ने पाटो हुन्छ, यो पज दिने, यो सेन्टेन्समा पज दिने पनि यसको पनि धेरै कहानीहरू छ। यदि गलत ठाउँमा हामीले पज दियौँ, हामी रोक्यौँ भने पनि यसले फेरि नराम्रो सन्देश अर्थात् गलत अर्थ अर्थात् अर्कै नै सन्देश पनि दिन सक्छ। यो बाटोमा पनि हामीले ध्यान पुर्याउनु पर्छ।
त्यसले गर्दाखेरि सबैभन्दा पहिले त हामी शब्द भण्डार, हामीसँग त्यो ज्ञानहरू, त्यो विषयवस्तुमा ज्ञान हुनु पर्यो। र त्यो भयो भने चाहिँ, यदि त्यो दिमागमा छ भने तपाईँले चाहिँ यो हातहरू चलाउने, शरीरको मुभमेन्टहरूदेखि लिएर आफूलाई एक्टिभ पार्ने पाटोहरू यो रह्यो। अब अनुहारमा जति बेला तपाईँसँग प्रफुल्ल र हँसिलो हुनुहुन्न, त्यति बेला तपाईँलाई एकदमै तपाईँको जतिसुकै कुराहरू भए पनि, राम्रो पाटो भए पनि तपाईँले प्रभावकारी ढङ्गबाट दिन सक्नुहुन्न। त्यस्तै गरी शरीरलाई कहिलेकाहीँ अलिकति केही झुकिएको अवस्थामा हुनुपर्छ, कहीँ पुरै यता गरेर कति मान्छेहरू देख्छु कि हाम्रै विशेष त हामीले मगर समुदायकै नेताहरूलाई हेरौँ न, कुरा गरौँ न, उहाँहरू वक्ताहरू जो हुनुहुन्छ, उहाँहरूसँग यति ज्ञान छ, यति अनुभव छ, तर प्रभावकारी ढङ्गबाट उहाँहरूले दिन सक्नुहुन्न। कोहीले त्यो विषयवस्तु छ यतातिर, अब दर्शकहरू यता अगाडि हुनुहुन्छ, तपाईँहरू दर्शक अगाडि हुनुहुन्छ, तर उहाँले चाहिँ उता माथि आकाशतिर हेरेर, र यो भनेको हामी अब यसरी जानुपर्छ र हाम्रो समुदायलाई अगाडि लैजाने हो भने हामी अब एकजुट भएर हामी भित्र भएका सम्भावनाहरूलाई खोतलेर हामीले शिक्षाको यो कुराहरूलाई पनि अलि अगाडि बढाएर आर्थिक, सामाजिक, राजनीतिक हरेक हिसाबमा अलिकति समृद्ध हुनका लागि हामी अलि अगाडि बढ्नुपर्ने हुन्छ। दिनुहुन्छ भाषण, मजाले दिनुहुन्छ, तर कहाँ भएर आकाशतिर, सिलिङतिर हेरेर। कोहीले उता एकचोटि एउटा व्यक्तिलाई हेर्नुभयो भने त्यही व्यक्तिलाई एकरो टुवा परेर हेरेर दिनुहुन्छ, भाषण दिनुहुन्छ, ताकि त्यो मान्छेसँग बिचरा त्यो हेर्ने त्यो जो श्रोता दर्शक छ उसलाई चाहिँ यति अप्ठ्यारो भइसक्यो, मलाई नहेरे हुन्थ्यो भन्ने भइसक्यो, तर उहाँले एकै ठाउँमा हेर्नुहुन्छ। त्यो गर्नु हुँदैन। हामीले जति बेला हामी एउटा उद्घोषकले कार्यक्रम चलाउँदै गर्दाखेरि या त एउटा वक्ताले कार्यक्रम चलाउँदै गर्दाखेरि, बोल्दै गर्दाखेरि उसले चाहिँ सबैतिर हेरेर, त्यस्तै गरी शरीरको हावभावहरू, तपाईँले बोल्ने पज दिने, र तपाईँले त्यो आवाजमा पनि कहिलेकाहीँ दमदार प्रस्तुति दिनुपर्ने हुन्छ भने तपाईँले दमदार प्रस्तुति दिनुपर्छ भनेर भएन नि त। मतलब दमदार प्रस्तुति दिनुपर्छ भनेर दमदार, त्यो दमदारलाई हुनु पर्यो कि ठुलो, राम्रो, ज्यादै घृणित यो शब्दहरूमा कहाँनिर तपाईँले स्ट्रेस दिने, कुन शब्दहरूमा कसरी बोल्ने, यो पाटोहरूमा पनि तपाईँले ध्यान दिनुपर्छ साथीहरू। तर कहिलेकाहीँ हामी अब अलिकति शरीरको हाउभाउ दिने यताउता भन्दै हुनुहुन्थ्यो, म त हात पनि चलाउँछु, शरीर पनि चलाउँछु भनेर तपाईँ अनावश्यक रूपमा बढी चलाउनु भयो, हात पनि बढी चलाउनु भयो, शरीर पनि बढी चलाउनु भयो, एक्सप्रेसन पनि बढी दिनुभयो भने चाहिँ त्यो पनि त्यति राम्रो हुँदैन। मैले हिजो पनि भनेको थिएँ, यो बोल्ने शैली भनेको, वक्तित्व कला भनेको के हो भने औषधि जस्तै हो। त्यसको डोज मिलाएर, त्यसको टाइमिङ मिलाएर, र कुन रोगको लागि कुन शब्द औषधि खानुपर्छ भने जस्तै कुन ठाउँमा कस्तो शब्द प्रयोग गर्नुपर्छ, त्यसमा तपाईँ हामी जान्नुपर्ने हुन्छ साथीहरू। अब अर्को पाटो भनेको, हामी कार्यक्रम सञ्चालक हो, उद्घोषण गर्दैछौँ, या त वक्ता हो, भाषण दिँदैछौँ भने तपाईँको कपडाले पनि, तपाईँको पहिरनले पनि ज्यादै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। किनकि त्यो तपाईँको बाहिर देखिने लुक्स हो, जुन त्यो बाहिर देखिन्छ आवरण, त्यसले पनि तपाईँलाई झट्ट पहिलो प्रभाव पार्छ। त्यसले गर्दाखेरि तपाईँले लगाएको कपडा, तपाईँले लगाएको पहिरन, त्यसमा पनि भर पर्छ। कति कुराहरू कति ठाउँहरूमा त्यो कार्यक्रम अनुसार हुन्छ। कुनै ठाउँमा पिकनिकमा जानु भएको छ, तर तपाईँ एकदम सुटबुट लाएर तपाईँ जानुभयो भने त्यसको अर्थ रहेन। त्यही अनुसारको अलिकति कम्फर्टेबल, तपाईँलाई आफूलाई सुहाउँदो, त्यो भनेर एकदमै राम्रो, एकदमै महँगो त्यस्तो कपडा लगाउनु पर्छ भन्ने होइन, तर तपाईँलाई कसरी सहज हुन्छ, तपाईँलाई के सुट गर्छ, के सुहाउँछ, यो पाटोहरू तपाईँले त्यसमा ध्यान दिनुपर्ने हुन्छ साथीहरू। कपडा लगाइमा पनि र सफल, सरल, एउटा सफा, चिटिक्क परेको, मतलब तपाईँलाई सुहाउने हुनु पर्यो। कपडा त राम्रो लगाउनु पर्थ्यो रे भन्दै हुनुहुन्थ्यो बोल्नका लागि भन्यो, एकदमै भड्किलो, देख्दा नै त्यो असहज लाग्ने कि। कति त अब अलि रमाइलो पाटोहरूमा त त्यही खालको कपडाहरू पनि लगाउनु हुन्छ, कति प्रस्तुताहरूले देख्नु भएको छ। तर त्यो उहाँले बोलेको कुराहरू भन्दा पनि त्यो कपडाको लगाइमा दर्शक श्रोताको ध्यान जाने,
श्रोताले त देख्नुहुन्न, सुन्नुहुन्छ होइन, दर्शकको ध्यान जाने हुन्छ। त्यसले गर्दाखेरि बाहिर स्टेजमा जाने हो भने तपाईँले कपडा पनि त्यही ढङ्गको प्रयोग गर्नुपर्छ। अहिले रेडियोमा कुरा गर्ने हो भने अब रेडियोमा त जस्तो लगाएर गएर बोले पनि भयो, तर पछिल्लो समयमा त भएन। रेडियोमा पनि जमाना कहाँ पुग्यो, जमाना फेरियो साइली, अब लोकतन्त्र आयो बरिले भने जस्तो रेडियोमा पनि अहिले त आफ्नो फेसबुक साइटहरू छन्, पेजहरू छन्। रेडियोमा पनि सबै क्यामेरा फिट छ र भिजुअल्ली नै हामी भिडियो मार्फत नै हामीले आफ्नो प्रस्तुतिहरू कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने स्थिति आइसक्यो, जमाना त्यो आइसक्यो। त्यसले गर्दाखेरि तपाईँ रेडियोमा जाँदा पनि त्यो खालको कपडाहरू लगाउनु पर्यो। अर्थात् रेडियोमा जाँदै गर्दा पनि तपाईँ लुकेर नेपथ्यबाट कार्यक्रम चलाउनु भएको छ भने पनि तपाईँलाई अप्ठ्यारो असहज लाग्ने कपडा छ भने पहिरनले पनि तपाईँलाई अकस हुन्छ, अप्ठ्यारो हुन्छ र तपाईँले बोल्ने बेलामा पनि त्यसले प्रभाव पार्छ। त्यसले गर्दा तपाईँको पहिरन तपाईँलाई सहज हुने र कार्यक्रम अनुसारको, तपाईँ अलिकति फर्मल कार्यक्रममा जाने भने त्यही खालको कपडाको पनि तपाईँले यो गर्नुपर्ने भयो। अब कति पाटोहरू यो हाम्रो बानी हुन्छ कि त्यो हो हुनलाई। तर साथीहरू हामी के गर्नुपर्छ भने यसमा रहेर हामीले काम गर्नुपर्छ भनेछ। कान चलाछ अनि नाक चलाको चलाइ गर्छ होइन, कन्या कपाल कन्याको कन्याइ गर्छ। अब बोली विषयवस्तुमा राम्रो दिएको छ, तर तपाईँको त्यो नाक कन्याउने, कान कोट्याउने होइन, बढी शरीरहरू हल्लाउने त्यो भयो भने पनि त्यो एकदमै अस्वाभाविक र नराम्रो देखिन्छ। त्यसले गर्दाखेरि तपाईँले बढी एकदमै शरीर हल्लिने अनि त्यसपछि यताउता गर्ने त्यसरी बोल्ने होइन कि त्यसरी तपाईँले नाक कोट्याउने, कान कोट्याउने होइन, टाउको कनाइ राख्ने, कनाएर बोल्ने, त्यो त्यसरी तपाईँले बोल्नु भएन। यदि तपाईँ सफल उद्घोषक हो भने तपाईँ टक्क त्यो भनेर फेरि एकदम स्थिर भएर मूर्ति जस्तो भएर कार्यक्रम चलाउनु पर्छ भन्ने पनि होइन। कार्यक्रमको अवस्था कस्तो छ, कार्यक्रम कुन खालको हो त्यसमा भर पर्छ। तपाईँ यदि सांस्कृतिक कार्यक्रम अगाडि पछाडि पुगेर चिच्याउँदै उफ्रिँदै आफू पनि नाच्दै आउन सक्नुहुन्छ भने, तपाईँ एउटा एकदमै औपचारिक कार्यक्रममा हुनुहुन्छ भने पोडियममा टक्क बसेर तपाईँले बोल्नुपर्ने हुन्छ। यी पाटोहरू छन्। अब मैले अगाडि कुरा गरेको थिएँ यो स्वरको कुरा, बलको कुरा, विरामको कुरा। म एउटा के अरे यो बोलीको कुरा विराम हुन्छ नि जहाँनिर, यो पनि गलत ठाउँमा हामीले विराम दियो भने चाहिँ त्यो चाहिँ प्रभावकारी हुँदैन साथीहरू। त्यसले गर्दाखेरि कुन ठाउँमा कसरी बोल्ने, कुन ठाउँमा के गर्ने भन्ने बाटोमा यहाँले जानकारी राख्नुपर्छ। र अब हामी यो कार्यक्रममा अब कार्यक्रमको सुरुवात गर्यौँ, त्यसपछि कार्यक्रमका प्रस्तुतिहरूमा विभिन्न ठाउँहरूमा त्यो कार्यक्रमको क्रमबद्ध रूपमा सिलसिलेवार रूपमा हामीले प्रस्तुत गर्यौँ। त्यस्तै गरी हामीले त्यो समापन गर्दैछौँ, हामी छुट्टिँदैछौँ भने पनि भाषणको त्यो अन्तिम अवस्थाहरूमा हुनुहुन्छ भने तपाईँले त्यसलाई श्रोतालाई, दर्शकलाई एकदमै मन छुने खालको सारांशमा कार्यक्रमको समग्र निचोडको जस्तो त्यो पाटोको केही शब्दहरू र मननीय हुने खालको जस्तो कार्यक्रमबाट गइसकेपछि पनि छुट्टिसकेपछि पनि तपाईँको त्यो बाणीले, तपाईँको त्यो भनाइहरूले उहाँहरूलाई के त मनमा राखोस्, गढोस्, त्यो ढङ्गबाट तपाईँले जानुपर्ने हुन्छ। त्यस्तै गरी शिष्ट र सभ्य खालको शब्दावलीहरू पनि तपाईँले प्रयोग गर्न सक्नुपर्छ। अब श्रोताहरूले के चाहन्छन्, श्रोताले के चाहन्छ, दर्शकले के चाहन्छ त भने तपाईँको एउटा त मृदु भाषा, सरल वाक्य हुनुपर्छ। हामीले कहिलेकाहीँ कस्तो गर्छौँ भने एकदमै त्यो कसैले साहित्यिक शब्दहरू भनौँ न, अनि त्यसपछि एकदम जटिल शब्दहरू जसको अर्थ चाहिँ जानिँदैन, सामान्य जीवनमा प्रयोग हुँदैन, त्यस्तो शब्दहरू ल्याएर पेल्न खोज्छौँ कि भन्न खोज्छौँ। त्यो भनेको आफूलाई एकदमै बौद्धिक, एकदमै अध्ययनशील भएको भन्ने देखाउन खोज्छौँ, तर त्यो गलत हुन सक्छ। कार्यक्रममा त्यही लेभलको छ भने त्यहाँ गर्नुहोस्, तर सामान्य खालको ठाउँमा त्यो दिनु भएन। तपाईँको सरल वाक्य हुनु पर्यो, स्पष्ट विचार हुनु पर्यो, धारा प्रवाह तपाईँले प्रस्तुत गर्न सक्नु पर्यो। यसरी गर्नु पर्यो। र तपाईँले समयको पाबन्दी हुन्छ नि, जुन समयलाई ख्याल गर्नुपर्ने पाटो त कति ठाउँमा वक्ताहरूले यति बोलिदिनुहुन्छ कि उहाँहरूलाई चिट लगाएर दिने हो, उहाँहरूलाई सूचना गर्ने हो, उहाँहरूलाई समय तोकिदिने हो। त्यो कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र विशेष त हामीले धेरै भूमिकाहरू नबाध्ने,
हैन। अनि इमानदारीताका साथ हामी चाहिँ विषयवस्तुमा प्रवेश गर्नुपर्छ र विभिन्न स्रोतहरू हुन्छन्, विभिन्न साधनहरू हामीले प्रयोग गर्छौँ, त्यसको चाहिँ समुचित प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले अब यो बोल्दै गर्दाखेरि कहिलेकाहीँ एकदमै कोही अस्पष्ट बोली, त्यस्तै गरी मसिनो स्वर हैन, कहिलेकाहीँ एकदमै लामो भूमिका हामीले दिन्छौँ, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यहाँले मलाई बोल्न दिनुभयो, यो अवसरको लागि धेरै धेरै धन्यवाद छ। तपाईँ त्यो एकदमै के मधुर हो सुन्ने, त्यो चाहिँ एकदमै सुन्नलाई चाहिँ दर्शकले श्रोताले ध्यान दिनुपर्ने, त्यसरी बोल्नु भएन, अलिकति बोल्ड गरेर अलिकति जोसका साथ तपाईँले बोल्न सक्नुपर्छ। त्यस्तै गरी शब्दहरूलाई पनि तपाईँले त्यो प्रसङ्गभन्दा बाहिरको शब्दहरू, प्रसङ्गभन्दा बाहिरको कुराहरू गर्नु भएन। र कहिलेकाहीँ कस्तो हुन्छ भने पटक पटक पनि एउटै शब्दहरू उच्चारण गर्ने, कि जस्तो मानिलिनु एउटा म तपाईँलाई उदाहरण दिन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आफ्नो आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजका यस कार्यक्रमका विशिष्ट अतिथि माननीय गृहमन्त्रीज्यूलाई म आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजका अर्का विशिष्ट अतिथि माननीय शिक्षा मन्त्रीज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी फल्नालाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अर्का अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मतलब तपाईँले त्यहाँ खालि हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु, तपाईँले हार्दिक अनुरोध गर्दछु, विनम्र आग्रह गर्दछु, अब निम्त्याउँदछु, आसन ग्रहणको लागि अनुरोध गर्दछु। तपाईँले त्यो शब्दहरूमा पनि भनेको त त्यही हो नि, तर त्यही कुराहरूमा शब्दहरूलाई पनि तपाईँले त्यो सम्बोधन गर्दै गर्दा, बोलाउँदै गर्दाखेरि एउटै कुरालाई बारम्बार त्यही नै नभन्नुहोस्, यो पाठहरू। त्यस्तै गरी कहिलेकाहीँ हामी अनावश्यक तर्क दिने, अप्रासङ्गिक शब्दहरूको त्यो प्रयोग गर्ने पनि कुरा गर्छौँ। त्यसले गर्दा त्यो पाठहरू पनि हामी छोडौँ र उत्तेजनात्मक ढङ्गबाट पनि हामी बोल्छौँ। कहिलेकाहीँ अझै कुनै अवस्थाहरू कस्तो हुन्छ भने अगाडि दर्शकले केही कुरामा गुनासो गर्नुभयो भने अनि त्यो उद्घोषकले, त्यो वक्ताले त्यहीबाट नै प्रतिक्रिया दिने र आफ्नो पाटोहरू भन्ने पाटोहरू पनि छन्। र यस्तो कुराहरूमा तपाईँ हामीले ध्यान दिनुपर्ने हुन्छ साथीहरू। त्यस्तै गरी अब हामीले गर्न नहुने कुराहरूको केही पाटो अगाडि पनि मैले प्रसङ्ग जोडेको थिएँ, त्यो कुरा गरेँ। जस्तो फु गर्न हामीले हुँदैन, हेलो हेलो भन्ने, 1 2 3 4 भनेर पनि गर्न सकिन्छ, 1 2 3 हामीले त्यो चाहिँ गर्न सकिन्छ। त्यस्तै गरी माइक्रोफोन अगाडि त्यो हामीले एकदमै हेलचेक्राइ गर्नुहुन्न। मलाई याद छ, म गत योभन्दा अघिल्लो भारतको देहरादूनमा प्रोग्राम गर्दै थिएँ, कार्यक्रम सञ्चालन गर्दै थिएँ, त्यो महोत्सवलाई कतिले हेर्नुभएको होला। अनि मैले त्यो अलि नजिकैबाट त्यो जोसको साथमा भनौँ न अलिकति कुरा बोल्दो रहेछु, बोल्दै गर्दा माइक अलि अगाडि नै जाँदो रहेछ। अनि त्यसपछि त्यो साउन्ड सिस्टमवाला भाइहरूले अरे यार वो माइकहरू दूर करो भनेर भनिराख्नुहुन्थ्यो कि। अनि फेरि एकछिनमा गर्दै फेरि जाँदो रहेछ त्यो। मतलब तपाईँ त्यो कहाँनिर कार्यक्रम गर्दै हुनुहुन्छ त्यो कुरामा सजग हुनु पर्यो। माइक्रोफोनलाई तपाईँले अलि टाढा राख्ने, माइक्रोफोनको डिस्टेन्स कायम गर्ने, र तपाईँ धेरै जस्तो माइक्रोफोन यसरी हुन्छ, या त स्ट्यान्डमा छ भने तपाईँले त्यो माइक्रोफोन यताउता तपाईँ धेरै मुभमेन्ट गर्नुभयो भने त्यसको आवाजको लेभलहरू, जस्तो यता आउँदा त सानो सुनिन्छ नि, यता आउँदा फेरि चर्को सुनिन सक्छ, यता जाँदा धेरै हल्लिनु भयो भने पनि त्यो हुँदैन। त्यो पाटोहरू तपाईँले काम गर्नु पर्यो। त्यस्तै गरी कहिलेकाहीँ हामीले अब यो पेनहरू कहिले किटिक पार्ने बोल्ने चलनहरू पनि छ। त्यस्तै गरी टिक गर्ने होइन, अनि नङहरू टोक्ने कामहरू पनि हामीले गर्छौँ। र ध्यान अन्यतिर गए जस्तो चाहिँ त्यस्तो कामको कुराहरू हामीले गर्नु हुँदैन साथीहरू। र विभिन्न भाषाको कुराहरू पनि आउँछ। त्यो भाषालाई हामीले बोल्ने भाषाहरूमा अनावश्यक एकदमै कहिलेकाहीँ कस्तो हुन्छ नि, नेपाली कार्यक्रम छ, त्यहाँको दर्शकहरू छ, त्यहाँ धेरै अङ्ग्रेजी शब्द मिसाइदिने, या त मगर भाषामा कार्यक्रम चलाउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ अन्य भाषाहरूलाई तपाईँले बोलिदिने। र कहिलेकाहीँ व्यक्तिगत तर्फबाट पनि ती वक्ताहरूलाई आक्षेपहरू लगाउने, त्यो खालको कार्यक्रमहरू हामीले गर्नु हुँदैन। र शब्द नदोहोऱ्याउने पाटो भयो। अनि
कतिको थेगो प्रयोग हुन्छ नि। अनि त्यसपछि चाहिँ हामीले के त भन्दाखेरि चाहिँ नि हाम्रो मगर चाहिँ नि किन पछि परे त भन्दाखेरि चाहिँ नि हामीले चाहिँ नि बोल्न सकेनौँ। र किन बोल्न सकेनौँ त चाहिँ नि भन्दाखेरि चाहिँ नि हामी पढ्दै पढेनौँ। त्यसैले चाहिँ नि हामी चाहिँ नि हाम्रो विशेष त चाहिँ नि यो युवाहरू चाहिँ नि खालि विदेश जाने अनि चाहिँ नि त्यो पैसाको पछाडि मात्रै लाउने अनि चाहिँ नि त्यो पढाइ भन्ने कुरा पनि चाहिँ नि त्यतातिर ध्यान नदिने अनि चाहिँ नि कसरी हुन्छ त चाहिँ नि हाम्रो समाज चाहिँ नि कसरी पछाडि अगाडि जान्छ त चाहिँ नि त्यो चाहिनीले दिक्क बनाउँछ। अनि मान्छेले तिनको कुरा सुन्न भन्दा पनि उसको त्यो चाहिनी गन्नतिर लाग्छ। यो थेगोहरू हुन्छ कति कुरा भनेको। अनि यो खालको तपाईसँग त्यो खालको बानी छ भने कहिलेकाहीँ त्यो थेगोहरू आफस्याफ कसरी आउँछ भने तपाईसँग आत्मविश्वास भएन भने पनि, तपाईसँग विषयवस्तुको ज्ञान भएन भने पनि ती कुराहरू जोडिएर आउँछन्। त्यसले गर्दाखेरि यसलाई हटाउनका लागि तपाईले विषयवस्तुमा ध्यान दिनु पर्यो। र बोल्दै गर्दाखेरि तपाईले अहिले भनेको त आफूलाई खार्ने हो भने त सजिलो छ। हातैमा टेलिभिजन छ, हातैमा रेडियो छ, हातैमा स्टेज छ, मतलब हामीसँग स्मार्टफोन छ। स्मार्टफोनमा तपाईले साउन्ड रेकर्ड गर्नु सुन्नुहोस् र म कहाँनिर कसरी बोल्दो रहेछु भनेर तपाईले फेरि त्यसलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ। र कसैलाई सुनाउनुहोस्, साथीभाइकोबाट तपाईले प्रतिक्रिया लिनुहोस्, उनीहरूकोबाट सुझाव सल्लाह लिनुहोस् र आफूलाई खार्न सक्नुहुन्छ। र अर्को पाटो भनेको कार्यक्रम सञ्चालन गर्दै जाँदै गर्दाखेरि अब कति ठाउँहरूमा यसको सांस्कृतिक पाटो आफ्नै ठाउँमा छ, तर यो जाँड रक्सीहरू खाने, त्यस्तै गरी अलिकति यो अमिलो पिरो चिल्लोहरू खाने, प्याजहरू लसुनहरू खाएर त्यो जाँदै गर्दाखेरि तपाईलाई एक त त्यो गन्दा आउने भयो, त्यो त नराम्रो हुने नै भयो। र अर्को पाटो भनेको के भने यो चिजहरू अलि चिल्लो पिरो बढी खाएर गयो भने तपाईमा त्यो डकार आउन सक्छ कि बोल्ने क्रममा अनि गरिदियो भने त सकिन। यस्ता पाटोहरूमा तपाईँ हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ साथीहरू। र यहाँहरूलाई लागेका कुराहरू के छन् म तपाईहरूलाई भयो भने नेक्स्ट टाइम प्र्याक्टिस गर्ने टाइमहरू यो अब यो हामी दोहोरो रूपमा जोडिन पाएका छैनौँ, अन्तर्क्रिया गर्न पाएका छैनौँ। त्यसले गर्दा पनि म एकहोरो रूपमा बोलिराख्नु परेको छ। तर मैले भने नि अभ्यास गर्नको लागि भने तपाईँ घरमै तपाईँ आफ्नै ठाउँमा पनि अभ्यास गर्न सक्नुहुन्छ। म केही यहाँहरूको कमेन्टहरू हेर्ने प्रयत्न गर्छु। थोरै समय छुट्यो नि भाइ, मेरो फोन आएर दिलकुमारी रामजाले दिज्यू यहाँको पनि थुप्रै कार्यक्रमहरू चलाएको देख्छु, एकदमै रमाइलो कार्यक्रम चलाउनुहुन्छ दिदी। अनि थोरै समय छुट्यो नि, ठिक छ, धेरै कमेन्टहरू आएको छ। यो भनेको तपाईँहरूको उत्साहपूर्ण सहभागिता हो। त्यसले गर्दा पनि यहाँहरूलाई म यो जानकारी गराएँ। अब भने मैले यहाँहरूलाई केही पाटोहरू जस्तो कुनै पनि कार्यक्रम चलाउँदै गर्दाखेरि सुरुमा कसरी बोल्ने त आफ्नो सुरुमा त हामीले सबैभन्दा पहिले त परिचय दिन जान्नुपर्छ साथीहरू। आफ्नो परिचय कसरी दिने, कहिलेकाहीँ कस्तो हुन्छ नि, अब हामी हुन त अहिले नमस्ते म श्याम राणा मगर, अनि त्यसपछि के भन्ने, आफ्नो परिचय दिँदै गर्दा पनि कुनै ठाउँ अनुसार कहिलेकाहीँ अनावश्यक आफूसँग त थुप्रै ठाउँमा आबद्ध भएको हुन्छ नि, सङ्घ संस्थाहरूमा थुप्रै ठाउँमा आबद्ध भएको हुन्छ, सबै कुरा सबै ठाउँमा खोल्नुपर्छ भन्ने हुँदैन। जस्तो तपाईँ कुनै ठाउँमा गएर तपाईँलाई एउटा कार्यक्रम सञ्चालकको रूपमा बोलाएको छ भने तपाईँलाई नमस्कार म श्याम राणा मगर, पेसाले पत्रकार, नमस्कार। त्यो नमस्कारलाई पनि तपाईँले नमस्कार भन्दै यसरी नमस्कार हैन, भित्रबाट पेटबाट नमस्कार तपाईँले त्यो नमस्कार मेझोर झोरले जदौ समिङ्गे पाओ नमस्कार म श्याम राणा मगर मतलब तपाईँले त्यसलाई अलिकति जोड दिएर भित्रबाट भन्नु पर्यो। त्यस्तै गरी तपाईँले विशेष त यो आफ्नो परिचयहरू दिँदै गर्दाखेरि कहिलेकाहीँ आफ्नो स्थायी ठेगाना बताउँछौँ र आफ्नो पेसा, यिनीहरूलाई स्थायी रूपमै तपाईँले दिन सक्नुभयो भने अल्मलिन पर्दैन। नमस्कार म श्याम राणा मगर, घर स्याङ्जा र हालको बसाइ काठमाडौँ र पेसाले पत्रकार। तपाईँले यो यति मात्रै भन्नुभयो भने पुग्छ। धेरै ठाउँमा नमस्कार म, अनि त्यसपछि घर कहाँ भन्ने,
पेसाले के हो भन्ने त्यो कुराहरूले पनि तपाईँलाई अल्मलाउन सक्छ। त्यसले गर्दाखेरि यो पाटोहरूमा तपाईँले ध्यान दिनुहोला साथीहरू। अब हामी भोलिको मात्रै कुरा गर्नुहुन्छ, कार्यक्रम चलाउन सिकाउने खोइ कहिले हो? कति साथीहरूको मैले गुनासो सुनिराखेको छु र कमेन्टहरूमा दिनुभएको छ, हामी त कार्यक्रम चलाउनु पर्छ। तर कार्यक्रम चलाउनु भनेको मैले सुरुको दिनदेखि नै भनेको छु, कार्यक्रम सञ्चालन गर्नु एउटा फर्मेटमा रहेर कार्यक्रम सञ्चालन गर्नु ठुलो कुरा हुँदै होइन। जति बेला तपाईँले ती तयारीहरू यो कुराहरू गर्नुहुन्छ, यो कुरा गर्नु हुँदैन भनेर तपाईँले जान्नुहुन्छ र त्यसमा भएका प्राविधिक पाटोदेखि लिएर तपाईँ कसरी तयारी हुने, तपाईँले आत्मविश्वासका साथ कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने पाटोमा जानकारी राख्नुहुन्छ नि, त्यसपछि त्यो कार्यक्रमलाई मजाले गर्न सक्नुहुन्छ। र हामीले यदि आफूलाई कार्यक्रम सञ्चालनका लागि जसरी पुरानै सोच, पुरानै त्यो विचारबाट तपाईँ विचारमा हुनुहुन्छ भने तपाईँले कार्यक्रम अबको यो परिवर्तित समाजमा, यो परिवर्तित समयमा प्रभावकारी ढङ्गबाट कार्यक्रम सञ्चालन गर्न सक्नु हुँदैन। त्यसले गर्दा हामी चेन्ज हुनुपर्छ, के परिवर्तन हुनुपर्छ। चेन्ज यो शाब्दिक अर्थलाई थोरै कुरा गरौँ। यो चेन्ज भन्ने कुरा, परिवर्तन भन्ने कुरा बडो गाह्रो छ। तपाईँ जसरी अहिले जसले म कार्यक्रम सञ्चालन गर्न सक्दिनँ, म बोल्न सक्दिनँ भन्नु भएको छ, तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा त सक्नुहुन्न नि। यदि कार्यक्रम सञ्चालन गर्ने हो, उद्घोषक भन्ने हो भने तपाईँ परिवर्तन हुन सक्नु पर्यो, चेन्ज हुनु पर्यो। यो चेन्ज भन्ने शब्दमा CHANG चेन्ज हुन्छ, इङ्ग्लिसमा CHANG। चेन्ज भनेको अगाडिको C भनेको कमिटमेन्ट, प्रतिबद्ध हुनु पर्यो। तपाईँले म अब कार्यक्रम सञ्चालक बन्नको लागि, एउटा उद्घोषक बन्नका लागि आवश्यक गर्नुपर्ने आफ्ना तयारीहरू, स्वरमा निखारता, शब्द भण्डारको कुरा र बोल्ने शैलीहरू सबै पाटोमा तयारी हुनका लागि तपाईँ प्रतिबद्ध हुनु पर्यो। तपाईँ परिवर्तन हुनका लागि प्रतिबद्ध हुनु पर्यो। अङ्ग्रेजी शब्द C, अघिल्लो शब्द C, चेन्जको C र पछिल्लो शब्द हेर्ने हो भने त्यसमा CHANGE आउँछ। ई भनेको तपाईँले इफोर्ट दिनु पर्यो, अर्थात् तपाईँले प्रयत्न गर्नु पर्यो, प्रयास गर्नु पर्यो त्यसको लागि, र मात्र तपाईँ चेन्ज हुन सक्नुहुन्छ। यदि तपाईँले त्यो चेन्जमा अगाडिको यो C कमिटमेन्ट, प्रतिबद्ध र ई इफोर्टलाई हटाइदिनुहोस् त, बिचमा के रहन्छ? CHANG ह्याङ हुन्छ। तपाईँ झुन्डी राख्नुहुन्छ, दिमाग खराब भयो भन्नुहुन्छ नि, त्यस्तै तपाईँ परिवर्तन हुने हो भने तपाईँसँग कमिटमेन्ट हुनु पर्यो, प्रतिबद्धता हुनु पर्यो र तपाईँले प्रयत्न गर्नु पर्यो त्यसको लागि, र चेन्ज हुन सक्नुहुन्छ। र चेन्ज भइसकेपछि तपाईँले कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ साथीहरू। र अर्को पाटो यो बिचमा म अलिकति थोरै यो अर्को पाटोलाई जोड्न चाहे, किनभने हामी कुनै पनि कार्यक्रमहरूमा जाँदै गर्दाखेरि एकोहोरो रूपमा बोल्यो भने, म जसरी बोलिराखेको छु यहाँहरूलाई त्यो दिकदार पनि लाग्न सकेको हुनसक्छ। त्यसले गर्दाखेरि बीचबीचमा तपाईँले कहीँ रमाइलो पाटो, रमाइलो प्रसङ्गहरू, कथाहरू जोड्नु पर्ने हुन्छ। त्यस्तै म तपाईँहरूलाई अब एउटा मेरो आफ्नै जीवनमा घटेको कथा सुनाउँछु। यो कथाको पनि कारण छ, प्रशिक्षणकै क्रमको कारण छ, म तपाईँहरूलाई त्यो सुनाउँछु। यो म ब्याचलर पढ्दै गर्दाको समयको कुरा हो। जति बेला म बुटोलमा सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा अध्ययन गर्थेँ, त्यति बेलाको समय, कलेज लाइफ अहिले सम्झ्यो भने पनि मन कस्तो हुन्छ, कता कता एकदमै रमाइलो लाग्छ भने कता कता नरमाइलो लाग्छ ती दिनहरूलाई सम्झेर। त्यो तिनाउ खोला, पाल्पाबाट पाल्पाको पहाडको खोचहरू छिचोल्दै छिचोल्दै तराईमा सुरु भएको त्यो बुटोल बजार, अनि त्यसको छेउैमा हाम्रा बाबुबाजेहरूले
नुन बोक्ने खसौली बजार, त्यो खसौली बजार, बटौली बजार अनि नयाँ बुटोलको त्यो बीचमा भएको झोलुङ्गे पुल, तल तिनाउ खोला कलकल बग्थ्यो। हामी त्यो झोलुङ्गे पुलबाट सधैँ कलेज आउजाउ गर्थ्यौं र त्यो तिनाउ खोलाको किनारमै उभिएको त्यो क्याम्पसमा कक्षाबाट क्लासमा सरले पढाउँदै गर्दाखेरि एकदमै उखुम गर्मी हुन्थ्यो, पंखाले तातो हावा फाल्थ्यो। हामी भने झ्यालबाट बाहिर हेरेर त्यो झोलुङ्गे पुलमा हिँडिराखेका मानिसहरूलाई निहाल्थ्यौं। अझै राम्रा राम्रा केटीहरू हिँडे भने त हामीलाई अरू केही पनि थाहा हुन्थेन। यसरी नै बित्दै थियो त्यो पढ्ने समय। सायद एउटा उमेरको पनि हुन सक्छ, एकले अर्को प्रति आकर्षित हुने समय, केटाहरूले केटीहरूको पछि लाग्ने, फल्नाको बारेमा बयान गर्ने, व्याख्या गर्ने। त्यसरी नै हाम्रो दिनहरू बित्यो। म एक दिन त्यही सिद्धार्थ गौतम बुद्ध क्याम्पसकै बाहिरपट्टि रहेको हाट बजार लाइनकै छेउमै भएको त्यो चौपारीनेर हामी बसिराखेका थियौं, 3 जना साथीहरू। त्यो हाट बजारको चहल पहल, रिक्साहरू हिँडिराखेको छ, मान्छेहरू विभिन्न सामानहरू, तरकारीदेखि लिएर विभिन्न खाद्यान्नका सामानहरू किनेर ओहोर दोहोर गरिराख्थे। र त्यही माथि कान्ति माविका विद्यार्थीहरू, त्यस्तै गरी हाम्रो क्याम्पसको विद्यार्थीहरू, थुप्रै कलेजहरूको विद्यार्थीहरू ओहोर दोहोर गरिराख्थे। त्यो बेलामा हाम्रो नजर भनेको विशेष त केटीहरूमाथि नै हुन्थ्यो। सायद उमेरको खेल हुनुपर्छ। र हामी 3 जना साथीहरू त्यही बसिराखेका थियौं। त्यो चौपारीको नजिकै चिया पसल थियो। चिया पनि हामी चौपारीमै मगाउँथ्यौं। त्यो दिदीले ल्याएर हातैमा थमाइदिनुहुन्थ्यो। हामी चिया खाएर गफ गरिराखेका थियौं। त्यही बेलामा उताबाट एकजना नराम्री, जसरी हामीले एकदमै नराम्रो भनेर व्याख्या गर्छौं, एकजना केटी आए। उसको कपडाहरू पनि राम्रो थिएन, कपाल पनि जिङ्रिङ्ग परेको, अनुहार पनि एकदमै खाउटो, अनुहार पनि केही पनि नमिलेको। उताबाट आउँदै थिए अनि मैले एकदमै उत्सुक भएर त्यो साथीलाई भने, मसँगैको साथीलाई भने, ओइ हेर त तिम्रो गर्लफ्रेन्ड आयो यार। अनि एकैछिनमा त्यो साथीले मलाई भन्यो, मेरो दिदी हो यार। त्यो केटी अरू कोही नभएर त्यो मसँगै जो बसेको साथी थियो उसकै दिदी रहेछन्। म छागाबाट खसे जस्तो भए। अनि म त्यहाँको त्यो माहौलहरू, त्यहाँको चहल पहल, त्यहाँको भिडभाड, त्यो चौपारीको रुख, त्यहाँको बजारहरू केही पनि देखिन। दिमाग शून्य भयो, एकदमै अँधेरो भयो, ढपक्क छोप्यो मलाई र मलाई एकदमै ग्लानी भयो, मन एकदमै पोल्यो र म एकदमै लाजले भुतुक्कै भए। त्यो उहाँ दिदीले आफ्नै भाइको साथीले यसरी कुरा काटेको छ भन्दै गर्दाखेरि त्यो थाहा पाएको भए कति दुःख मान्नुहुन्थ्यो। त्यसपछि मैले त्यही प्रण गरेँ, म अब कहिल्यै पनि यसरी अरूलाई कहिल्यै पनि जिस्काउँदिन। र त्यसपछि मैले कोही पनि केटीहरूलाई त्यसरी जिस्काउने आँट त के, म त्यो कल्पना पनि गर्न सक्दिन। यो कथा थियो। हामी कई ठाउँमा बोल्छौं, कुनै कुराहरू प्याच्च बोल्छौं, मनमा लागेका कुराहरू बोल्छौं र त्यसको असर के पर्छ भन्ने कुरालाई ख्याल गर्दैनौं। एउटा उद्घोषक, एउटा कार्यक्रम सञ्चालकले त त्यहाँ त म एउटा साथीलाई मात्रै खुसुक्क भनेको थिएँ, तर तपाईसँग लाखौंले, करोडौंले, यदि तपाईँ रेडियोबाट, टेलिभिजनबाट कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ भने तपाईसँग माइक्रोफोन छ, जसलाई एकैचोटि संसारभरि सुन्नुहुन्छ, श्रोताले, दर्शकले हेर्नुहुन्छ, सुन्नुहुन्छ। यदि तपाईले त्यसरी नै अरूको मनमा गड्ने गरी, अरूलाई नराम्रो हुने गरी केही शब्दहरू बोल्नु भयो भने के हुन्छ भन्नु त? त्यसले गर्दाखेरि तपाईँ एकदमै संवेदनशील हुनुपर्छ। बोल्दै गर्दाखेरि कहीं रमाइलो पाटो हुन सक्छ,
जेसुकै पनि हुन सक्छ। रमाइलैमा पनि कसैलाई चस्को पर्ने गरी त्यस्ता खालका कुराहरूमा हामी सजग हुनुपर्छ। र अर्को पाटो भनेको मैले यो कथा भन्दै गर्दा यदि तपाईँलाई बोल्न आउँदैन भने तपाईँले आफ्नो कथाहरू भन्न आजदेखि अहिलेदेखि सुरु गर्नुहोस्। जुन कुरा म त पढेको छैन, धेरै पढेको छैन, मलाई त केही पनि आउँदैन भन्नुहुन्छ भने अरू अन्त कतै नजानुहोस्, बस तपाईँको आफ्नो कथा भन्नुहोस्। त्यो त तपाईँलाई मात्र थाहा छ। यदि पढ्नु भएको छैन भने पनि मैले त पढ्न पाइनँ, क्यामेरा अगाडि नै बोल्नुहोस्, मैले त पढ्न पाइनँ, नपढ्नाले म यस्तो दुःख गर्नु परेको छ, यति दुःख पाएँ। त्यो कुरा त तपाईँको अनुभूति हो नि, तपाईँको अनुभव हो नि। त्यो कुरालाई तपाईँले सेयर गर्नुहोस् अनि तपाईँलाई पढ्नका लागि, बोल्नका लागि तपाईँलाई सक्षम बनाउनुहुन्छ। यो कुरा मैले यो बीचमा जोडेँ। र अब हामी फेरि कार्यक्रममै जाउँ। अब कार्यक्रमको लागि कसरी अगाडि लैजाने भन्ने कुरा जस्तो सुरुमा जाने, हामीले आई कन्ट्याक्ट गर्ने, त्यस्तै गरी मुसुक्क मुस्कुराउने कुरा गऱ्यौँ। त्यसपछि तपाईँले आइस ब्रेकिङ गर्नु पर्यो, अर्थात् तपाईँले कुनै पनि प्रसिद्ध भनाइहरू या त तपाईँले गीत या त गजल, मुक्तक, चुटकिला, रमाइलो प्रसङ्गहरूबाट दर्शकको ध्यान आकृष्ट गर्न सक्नु पर्यो तपाईँप्रति। त्यसपछि तपाईँले आफ्नो परिचय दिनुहोस् भित्रबाट आत्मविश्वासका साथ। नमस्कार, मेझोर झोरले जदौ समिङ्ग पाओ, के हो तपाईँले भन्ने। अनि त्यसपछि आफ्नो नाम भन्नुहोस्, म फल्ना फल्ना, म श्याम राणा मगर, आजको यस कार्यक्रमको सञ्चालक। त्यसपछि तपाईँले के गर्नुहोस् त भने स्वागत गर्नुहोस् यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई, सम्पूर्ण दर्शकलाई म हार्दिक स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यस भर्चुअल अनलाइन प्रशिक्षण कार्यक्रममा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँले स्वागत गर्नुहोस्। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण अग्रज आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। तपाईँले के भन्ने हो, तपाईँले स्वागत गर्नुहोस्। त्यसपछि तपाईँले कार्यक्रमको महत्त्वको बारेमा दिनुहोस्। जस्तो आज हामी यो 5 दिने अनलाइन उद्घोषण, भाषण कला तथा व्यक्तित्व विकास प्रशिक्षण कार्यक्रममा जोडिएका छौँ। पक्कै पनि यदि हामी बोल्न सकेनौँ भने हामी भित्र भएका ज्ञानहरू, हामी भित्र भएका अनुभवहरू, हामी भित्र उठेका प्रश्नहरू, हामी भित्र उठेका जिज्ञासाहरू त्यसै मरेर जान्छन् साथीहरू। त्यसले गर्दाखेरि हामी बोल्नुपर्छ र बोल्नका लागि हामीले बोल्न सिक्नुपर्छ। यही उद्देश्यका साथ आयोजित यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँले त्यो कार्यक्रमलाई पनि जोडेर, कार्यक्रमको महत्त्वको बारेमा तपाईँले जोडेर बोल्नु पर्यो। त्यस्तै गरी कति ठाउँहरूमा कार्यक्रमका नियमहरू हुन्छन्। जस्तो यो अनलाइनमै जोडिँदै गर्दाखेरि हामी जोडिराखेका छौँ, यद्यपि अनलाइनको माध्यमबाट भएको हुनाले इन्टरनेटको पनि असुविधा हुन सक्छ। यहाँहरूले कापी कलम लिएर मैले भनेका कुराहरूलाई टिप्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँहरूलाई लागेका जिज्ञासाहरू के छन् त्यो पाटोहरू यहाँहरूले कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। तपाईँले त्यो कार्यक्रमको बारेमा जान्नुभयो या त तपाईँ ठुलो कुनै पनि कार्यक्रममा जानुभएको छ, हलमा जानुभयो, हलमा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ भने त्यहाँको दर्शकलाई बसेको बसाइहरू कस्तो छ, त्यसपछि तपाईँले त्यहाँको जस्तो यदि तपाईँलाई यो अवधिमा हामी आजको दिनभरि नै यो कार्यक्रम सञ्चालन गर्दैछौँ र यो अवधिमा तपाईँलाई दिशा पिसाब लाग्यो भने चर्पी पूर्वतिर रहेको छ, त्यो ठाउँमा गएर जान्न सक्नुहुनेछ। यदि यो बीचमा भूकम्प आउन सक्छ, अप्रत्याशित विभिन्न घटनाहरू हुन सक्छ, आगोलागीहरू हुन सक्छ भने हामीसँग यहाँ यो बाटोबाट, यो ढोकाबाट हामी बाहिर सुरक्षित तवरले हामी जान सक्छौँ। यदि त्यहाँनिर विभिन्न तारहरू बिछ्याइएको छ भने कृपया यो बीचको भागमा यहाँहरू नहिँडिदिनु होला, किनभने हामीले त्यो ठाउँबाट हाम्रो साउन्ड सिस्टमको तारहरू लगेका छौँ। त्यो बीच बाटो यहाँहरूलाई प्रतिबन्धित गरेको छ। या त अघिल्लो भागमा नआइदिनु होला जहाँ हामी विशिष्ट व्यक्तिहरूलाई छुट्याएका छौँ। यी पाटोहरू तपाईँका कार्यक्रमको बारेमा तपाईँहरूले त्यो जानकारीहरू दिनु पर्यो।
त्यसपछि अब आसन ग्रहणको क्रमहरू आउँछ। आसन ग्रहणमा सबैभन्दा पहिले त अध्यक्षज्यूलाई यो अध्यक्ष शब्दलाई पनि हामी केलाई हालौँ, कहिलेकाहीँ हामीले धेरै भन्छौँ कि आजका अध्यक्षज्यू, आजका प्रमुख आजका अध्यक्षज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु भन्यो। दक्षता नभएको अध्यक्ष मतलब उसँग दक्षतै छैन त्यो नै त्यहाँको सबैभन्दा मूल मान्छे हुन्छ। त्यसले गर्दाखेरि हाम्रो प्रोनाउन्सिएसनले त्यो हामीले बोल्छौँ नि, जस्तो अध्यक्ष भन्नु पर्यो, अध्यक्ष होइन है त। अनि त्यस्तै गरी पहिला त अध्यक्षज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसपछिको क्रम भनेको हाम्रो प्रमुख अतिथि। त्यहाँको प्रमुख अतिथि को हो, त्यो प्रमुख अतिथि पनि कस्तो, अनि यो अतिथि र अतिथि यहाँ पनि फेरि अध्यक्ष र अध्यक्ष जस्तै छ। हामीले धेरै ठाउँमा भन्ने गर्छौँ आजका हाम्रा विशिष्ट अतिथि, तिथि नै नभएको अतिथि। हेर्नुहोस् त, त्यही तपाईँको बोलीमै कस्तो शब्दको अर्थको अनर्थ लाग्दिन्छ। त्यसले गर्दाखेरि तपाईँले यो कुरामा ध्यान दिनुपर्छ। अतिथि आजका हाम्रा अतिथिज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। अब मन्तव्य राखिदिनुका लागि आजका विशिष्ट अतिथि अनिल लामिछाने मगरज्यूलाई म विनम्र अनुरोध गर्दछु। मतलब त्यो अतिथि होइन, तिथि नभएको होइन। तिथि भनेको त्यो के भन्छ, केही अलि नराम्रो व्यवहार भन्ने जस्तो। त्यसले गर्दाखेरि यस्तो शब्दहरूमा पनि हामीले ध्यान दिन सक्नुपर्छ साथीहरू। त्यस्तै गरी हामी कार्यक्रम उद्घाटन गर्छौँ। कार्यक्रम उद्घाटन गर्दै गर्दाखेरि विभिन्न पाटोहरूको बारेमा हामीले जानकारी राख्नुपर्छ। हुन त त्यो एउटा कार्यक्रमको आयोजकले पनि त्यसको निर्धारण गरिसकेको हुन्छ, कसरी कार्यक्रमलाई उद्घाटन गर्ने भनेर। पानसमा बत्ती बालेर हुनसक्छ, या त रिबन काटेर हुनसक्छ, या त बेलुन उडाएर हुनसक्छ, या त बाजा बजाएर हुनसक्छ, या त कुनै पनि खेलकुदहरू छ भने बल पास गरेर हुनसक्छ। होइन, विभिन्न पाटोहरू छन्। या त कसैलाई खादा उडाएर, होइन, विभिन्न तरिकाबाट यो रचनात्मक पाटोहरू पुरानो शैलीहरू मात्र नभएर नयाँ नयाँ कसरी गर्न सकिन्छ त, त्यो पाटोहरूमा तपाईँहरूले त्यो बारेमा जानकारी राख्न सक्नुपर्छ। त्यस्तै गरी हामीलाई यो स्वागत मन्तव्यको कुराहरू छ। हुन त यो पछिल्लो समयमा परिवर्तित समयहरूमा यो स्वागत मन्तव्य अनि त्यसपछि यो धेरै पाटोहरू धेरै नलम्ब्याउने भन्ने हुन्छ कि जहाँ चाहिँ हामी धेरै औपचारिकतामा बाँधिराखेको पनि अवस्था छ र त्यो औपचारिकताले धेरै समय खायो। मेन मुख्य कुरा के हो त्यो कार्यक्रमको, त्यतातिर हामी जोड दिन सकेनौँ। यदि तपाईँ अहिलेको अवस्थामा उद्घोषक बन्ने हो, कार्यक्रम सञ्चालक बन्ने हो भने यी पाटाहरूलाई पनि धेरै चाहिँ, जस्तो तपाईँ आफैले पनि कार्यक्रम सञ्चालकले पनि त्यो कार्यक्रमको बारेमा स्वागत गर्न सक्नुहुन्छ भने त्यहाँको कार्यक्रम संयोजकलाई त्यो कार्यक्रमको बारेमा प्रश्न पारिदिनुका लागि, त्यस्तै गरी स्वागत गरिदिनुका लागि भनेर तपाईँले एउटै व्यक्तिलाई पनि दिन सक्नुहुन्छ। अर्को रह्यो, हामीले विभिन्न यो के भन्छ ब्याज लगाइदिने, खादा लगाइदिने चलनहरू पनि छ, फुलमालाहरू लगाइदिने, त्यो एउटा आफ्नो सम्मानको कुरा हो। तर अहिले चाहिँ त्यो परम्परालाई पनि हामीले त्यो खादै लगाइदिनु पर्ने, ब्याजै लगाइदिनु पर्ने, अनि अर्को पाटो भनेको प्रमुख अतिथिलाई ठुलो खादा ब्याज लगाइदिनु पर्ने, अर्कै खालको खादा लगाइदिनु पर्ने हो। उहाँ विशिष्ट व्यक्ति हो, तर कहिलेकाहीँ कस्तो हुन्छ भने त्यहाँ उपस्थित दर्शकहरूको अवस्थामा विभेद हामीले सिर्जना गऱ्यौँ कि कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि त्यो पाटोहरूमा पनि हामीले ख्याल गर्नुपर्छ। किनभने अब भनेको समान हिसाबबाट पनि लैजान पर्ने पनि स्थिति हुनसक्छ। त्यसले गर्दा यो पाटोमा पनि विशेष ध्यान दिउँ। जस्तो खादा लगाउने एउटै लगाइदिउँ, सबैलाई खादै लगाइदिनुपर्छ भन्ने पनि छैन, र ब्याज लगाइदिनु भने त्यही अनुसारको लगाइदिनुहोस्। कोहीलाई चाहिँ रिबन 5-6वटा रिबन भएको, त्यो भनेको त्यो पुरानो शैली हो, पुरानो सोच हो। हामी नयाँ हुनु पर्यो। र अहिले त तपाईँ हामीले खादा लगाइदिने भनेर अहिले हामी यसरी प्रशिक्षणमा दियो भने त अहिले भर्चुअल कार्यक्रमहरू हुन्छ, भर्चुअल सभा सम्मेलनहरू हुन्छ। अब हेर्नु होला, यो लकडाउन छुटिसकेपछि पनि, लकडाउन यो पूर्ण रूपमा कोरोना हटिसकेपछि पनि अब अधिकांश कार्यक्रमहरू जो समयको बचतको हिसाबबाट, हरेक हिसाबबाट अब यो यसरी भर्चुअलमा हुनेवाला छ। किनभने अहिले यहाँहरू विश्वभरिबाट जहाँबाट जोडिनु भएको छ, त्यो सहज छ। कति खर्चिलो छ, नेपालमा एउटा कार्यक्रम गर्ने हो भने उहाँहरूका लागि आउजाउ, टिकटिङको कुराहरू, बसाइको कुराहरूदेखि लिएर
हुन त भौतिक रूपमा उपस्थिति भए जस्तो त हुँदैन, तर त्यो परिवर्तन हुनेवाला छ त्यो पाटोहरू। अनि अर्को पाटो भनेको अब कार्यक्रम कस्तो छ त्यसमा अब मायाको चिनोहरू दिने होइन, पुरस्कार हस्तान्तरण गर्ने कुराहरू छन्, सभापतिको के भन्छ मन्तव्य दिने। त्यस्तै गरी हामीले एउटा उद्घोषक भइसकेपछि कति पाटोहरूमा चियापानको कार्यक्रम हुन्छ, यो कुराहरूमा पनि हामीले ख्याल गर्नु पर्यो। जस्तो पछाडि एकदमै भोकाएर बसिराखेको छ भने तपाईँले अब चियापानको पनि व्यवस्था छ, पछि गएर खान सक्नुहुन्छ भनेर मात्र त्यसरी कुराहरू जोड दिने। र अर्को पाटो भनेको उद्घोषकले जहिले पनि तपाईँले कार्यक्रम सञ्चालन गर्नुभयो सबै कुरा, तर अन्तिममा आएर तपाईँले प्रयोग गरेका माइक्रोफोनहरूदेखि लिएर विभिन्न सामानहरू हुन्छ, ती पाटोहरूलाई तपाईँले हस्तान्तरण गर्न सक्नुपर्छ। हस्तान्तरण गरेर आयोजकसँग विदा भएर आयोजकसँग अब पारिश्रमिक लिने हो भने पारिश्रमिक लिएर बुझेर र अर्को कार्यक्रममा पनि हामी फेरि भेट हुनेछौँ भनेर त्यो ढङ्गबाट हामीले विभिन्न पाटोमा त्यो जस्तो कार्यक्रम सकिसक्यो त्योभन्दा अगाडि हामीले त्यो पाटोहरूमा पनि ख्याल गर्नुपर्ने हुन्छ। र आज सभा 9 भइसकेको छ। यहाँहरूलाई विशेष त केही सामान्य कुराहरू म जोडेँ र अबको क्लासमा भने यहाँहरूकै अपेक्षा अनुसार कार्यक्रमको सुरुवात कसरी गर्ने, प्रमुख अतिथि कसलाई राख्ने, त्यसरी त्यो अतिथिको आसन सिटहरू कहाँ राख्ने, त्यस्तै गरी उनीहरूलाई कसरी सम्बोधन गर्ने र स्वागत मन्तव्य कति बेला राख्ने, यो पाटोहरूमा रहेर एउटा फर्मेटमा रहेर म कार्यक्रम सञ्चालन गर्नका लागि पनि यहाँहरूलाई सिकाउनेछु, बताउनेछु, या त यहाँहरूलाई त्यो सिकाउनेछु भन्दा पनि यहाँहरूलाई जानिराखेको त्यो कुरा बारेमा हामी छलफल गर्नेछौँ साथीहरू। अब हामीले आज कुराकानी गर्दै गर्दाखेरि जसरी हामीले आफ्नो कपडाहरू मैलियो भने कपडा धुन्छौँ साथीहरू, यदि हामीले भोक लाग्यो भने फेरि भात खान्छौँ, जसरी मोबाइलमा चार्ज सकियो भने मोबाइललाई फेरि चार्ज गर्छौँ, त्यसपछि प्रयोग गर्छौँ, हाम्रो मोबाइलमा रिचार्ज हाल्छौँ, फेरि कल गर्छौँ, होइन भने त्यो त्यत्तिकै ड्यामेज भएर जान्छ। एकचोटि भाँडा प्रयोग गरिसकेपछि हामी फेरि त्यसलाई भाँडालाई माझ्छौँ, खाना पकाएको भाँडाहरू पनि माझ्छौँ, फेरि त्यसलाई प्रयोग गर्छौँ भने जस्तै यो बोल्ने शैलीलाई, बोल्ने क्षमतालाई विकास गर्ने हो भने तपाईँले बारम्बार त्यसलाई फेरि माझिराख्नुपर्छ। र त्यसको लागि विशेष त हामीले दिमागलाई बोल्नका लागि भनेको तपाईँको सोचलाई, तपाईँको दृष्टिकोणलाई माझिराख्नुपर्छ। त्यो माझ्नको लागि, तपाईँको डर हटाउनको लागि, तपाईँ पूर्ण रूपमा बोल्नका लागि भनेको तपाईँले बोलीको क्षमता विकास गर्नका लागि पनि तपाईँको सोच, दृष्टिकोण, तपाईँसँग भएका शब्द ज्ञान शब्द भण्डार, विषयवस्तु बारेमा ज्ञान र विविध पाटोहरूमा भएका तपाईँको अनुभवहरूलाई निखार्नु पर्ने हुन्छ। त्यसको लागि भनेको तपाईँसँग सकारात्मक सोच हुनु पर्यो। सकारात्मक सोच र सकारात्मक विचारले मात्र तपाईँ खारिन पाउनुहुन्छ। दिमागमा, हाम्रो सोचमा, हाम्रा परम्परागतदेखि जसरी हामी कार्यक्रम केही गर्न सक्दैनौँ, बोल्न डराउँछौँ भनेर सोचिराखेका छौँ, तिनीहरूको चाङ छ हामीसँग। त्यसलाई हटाउनका लागि हामीले सकारात्मक सोचले तिनीहरूलाई माझ्दै निखार्दै हामी जानुपर्छ। र यति भन्दै म आजको कार्यक्रमबाट भने छुटिने बेला भइसकेको छ र यहाँहरूलाई आजको यो कार्यक्रम पनि महत्त्वपूर्ण भयो भन्ने मैले विश्वास लिएको छु, किनभने यहाँबाट लिने पाटोहरू महत्त्वपूर्ण गर्ने नगर्ने भन्ने पाटो पनि, लिने नलिने भन्ने पाटो पनि आफूमा भर पर्छ। त्यसले गर्दाखेरि तपाईँले कहिल्यै पनि आफूलाई मैले केही पनि जानेन भनेर नसोच्नुहोस्, तपाईँले कहिले पनि केही पनि प्रयास गर्नलाई नछुड्नुहोस्। नेभर गिभ अप भन्छ नि। तपाईँले जति बेला ठाउँमा पुग्दै हुनुहुन्छ, शिखरमा पुग्दै गर्दाखेरि यदि तपाईँले बोल्नका लागि एकदमै सक्षम तरिकाले बोल्ने हो भने, जसरी सगरमाथाको उचाइमा पुग्नलाई सगरमाथाको जति चुचुरोमा माथि जान्दै हुनुहुन्छ त्यति बेला तपाईँलाई झन गाह्रो झन अप्ठ्यारो हुन्छ नि, त्यस्तै हो। यसलाई आफूलाई जति नजान्दै बरु ठिकै थियो, जे हुन्थ्यो बोलिन्थ्यो, तर अलिअलि जान्न थालेपछि झन् तपाईँलाई अप्ठ्यारो हुन्छ। तर त्यसलाई झन व्यवस्थित तरिकाले, झन
राम्रो तरिकाले तपाईँले त्यसलाई अगाडि बढाउन सक्नुपर्ने हुन्छ। र अर्को पाटो भनेको तपाईँले अहिले जसरी हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ त्यतिले मात्र पुग्दैन, तपाईँले एक्स्ट्रा काम गर्नै पर्छ। म त भ्याउँदिन, म त सक्दिन, मेरो त केटाकेटी हुनुहुन्छ, बच्चा छ, स्कुलमा पढाउँछु, कुनै जागिर गर्छु भन्नुहुन्छ भने तपाईँले आफूलाई निखार्न सक्नुहुन्न। त्यसले गर्दा तपाईँले आफूलाई निखार्नलाई पनि जस्तो एउटा प्रसङ्ग जोडेर म बिदा हुन्छु। तपाईँ जति बेला एकदमै थाक्नुहुन्छ, एकदमै गल्नुहुन्छ, म अब एक पाइला पनि हिँड्न सक्दिनँ भन्नुहुन्छ, अझै बच्चाहरू हुन्छ नि, त्यो बच्चाहरू त हिँड्नै सक्दैन। तपाईँसँग त्यस्तो अनुभव छ, कुनै उकालो बाटोमा हिँड्नुभयो, जाँदा जाँदा अब म एक पाइला पनि हिँड्न सक्दिनँ, म सक्दिनँ, मरिगए सक्दिनँ भने पलात्त फालिनुहुन्छ। त्यही बेलामा उताबाट भुक्ने कुकुर भुक्दै आयो, तपाईँ के म सकेको छैन दौडिदिन भनेर बस्नुहुन्न नि। तपाईँ त्यो कुकुरले नभेट्ने गरी तपाईँ त्यत्तिकै जोडका साथ तपाईँ दौडिनुहुन्छ भनेपछि तपाईँसँग त्यो क्षमता छ, हामीले त्यसलाई प्रयोग गर्न सकेनौँ। त्यसले गर्दाखेरि त्यो क्षमतालाई प्रयोग गरौँ, हामी बोल्न सक्छौँ, गर्न सक्छौँ। यो कुरा राखे। यति भन्दै आजको यो तेस्रो दिनको यो कार्यक्रमबाट म श्याम राणा मगर बिदा हुने अनुमति माग्नुभन्दा अगाडि मगर संसार फोटो ग्यालरी प्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हार्दिक आभार सबैभन्दा धन्यवाद यहाँहरूलाई दिन चाहन्छु, किनभने यहाँहरू यो महत्त्वपूर्ण समयमा पनि यहाँहरू जोडिनु भयो। किनभने यहाँहरूसँग केही कुरा भए पनि, केही एउटा सानो कुरा भए पनि सिक्ने इच्छा छ, तीव्र इच्छा शक्ति छ, र म बोल्छु र समाजलाई परिवर्तन गर्छु, आफ्नो जीवनलाई सकारात्मक दिशातिर अगाडि लैजान सक्छु भन्ने खालको जुन बुझाइका साथ यहाँहरू जोडिनु भएको छ। यसरी यो रातिको समय पनि, यो व्यस्त समयको बावजुद पनि यहाँहरूलाई सबैप्रति म हार्दिक आभार व्यक्त गर्दै भोलि फेरि ठिक 8 बजे हामी अझै स्पेसिफिक तरिकाले 2 दिनको कार्यक्रम लैजानेछु। यहाँहरूलाई कार्यक्रममा अगाडि गएर बोल्ने पाटोहरू भनेको यही कुराहरू, जति कुराहरू आजको 3 दिनको कार्यक्रममा सुनाए त्यहाँबाट पनि धेरै कुराहरू लिन सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यहाँहरूले यो लाइभ सकिसकेपछि पनि फेरि यो भिडियोलाई फेरि पनि हेर्नु होला, किनभने हामीले फेरि रिचार्ज हुनुपर्छ, फेरि पनि केही कुराहरू छुटेका हुन सक्छन्, त्यो पनि मैले आग्रह गरेँ। र यति भन्दै सम्पूर्णप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै म आज छुटिन्छु। र आज फेरि पनि अन्तर्राष्ट्रिय खुसीको दिवस हो, त्यसैले हामी खुसी हुनका लागि दिवसै कुर्नु पर्दैन। हाम्रा लागि सधैँ खुसी हुनका लागि हामीले सकारात्मक सोच, हामी सफल खुसी हुनु पर्यो र त्यसको लागि हामी लाग्नु पर्यो निरन्तर रूपमा। यति भन्दै छुटिन्छु। हस्त नमस्कार, जिलौ।